प्लेन ज्योमेट्रिकल कन्स्ट्रक्सन। अब अलिकति ध्यान दिएर हेर्ने। प्लेन ज्योमेट्रिकल कन्स्ट्रक्सनमा हाम्रो काम के गर्छौं भन्दाखेरि यसमा लाइन ड्रा गर्ने, लाइनलाई डिभाइड गर्ने, इक्वल डिभिजनमा रेशियोमा डिभिजन गर्ने, त्यस्तै अब एंगल ड्रा गर्ने, एंगललाई डिभिजन गर्ने, बाइसेक्सन गर्ने, एंगललाई ट्राइसेक्सन गर्ने, पोलिगन बनाउने, ट्रायंगल बनाउने, इलिप्स, प्याराबोला, हाइपरबोला, रिभर्स कर्व आदि इत्यादि सबै हाम्रो यो प्लेन ज्योमेट्रिकल ड्राइङ भित्र पर्छ। र अब हामी सुरु गरौँ हाम्रो फर्स्ट क्वेशन। हाम्रो ट्युटोरियल सिटको फर्स्ट क्वेशन यो छ, ड्रा अ लाइन 51 mm लङ एन्ड ट्राइसेक्ट इट। 51 mm लामो लाइन ड्रा गर्ने र त्यसलाई 3 बराबरी भागमा बाँड्ने। 51 mm लाई हामीले 3 बराबरी भाग गर्दाखेरि 27 27 27 हुन्छ। लाइन ड्रा गर्ने अनि स्केलले नापेर 21 27 27 27 लाई चिन्ह लाउने होइन यो। अब हामीले इन्स्ट्रुमेन्ट चलाएर अथवा टी स्क्वायर सेट स्क्वायर चलाएर कसरी हामीले लाइनलाई डिभिजन गर्ने। जस्तै यो त 51 भएको कारणले गर्दाखेरि यो मैले सजिलोको लागि यो 51 राखेँ, तर क्वेशनमा यहाँ 50 छ है। यो त्यहाँ मेरो चाहिँ अब अटोक्याडले चाहिँ पोइन्टमा नदेखाउने भएको कारणले मैले 51 राखेको। अब 50 भएको हुँदाखेरि त हामीले अब 26 point something 26 point something 26 point something हुन्थ्यो। स्केलले पनि नाप्न अप्ठ्यारो, यसले गर्दाखेरि अब 26.33 26.33 गर्दाखेरि गाह्रो हुने भएकोले मैले 51 राखेँ। तर हामीलाई ठ्याक्क 51 नै मिल्ने गरिकन आउँछ भन्ने छैन, जति आउँछ त्यो अनुसार गर्ने। हामीले देखाउने भनेको प्रोसेस देखाउने हो, प्रोसेस अनुसार हाम्रो ठिक छ कि छैन त्यो हेर्ने हो। ल अब सबभन्दा पहिला एउटा होरिजेन्टल लाइन ड्रा गर्ने 4H पेन्सिलले टी स्क्वायरको वर्किङ एजबाट। टी स्क्वायरलाई बोर्डमा राख्ने। टी स्क्वायरलाई कसरी राख्ने अस्ति नै मैले भनिसकेको छु। लेफ्ट ह्यान्डले मात्रै टी स्क्वायर समाउने, राइट ह्यान्डले नसमाउने। लेफ्ट ह्यान्डले टी स्क्वायरलाई बोर्डको वर्किङ एजमा सटाएर राइटतिर प्रेस गर्ने, त्यस पछाडि लाइन ड्रा गर्ने राइट ह्यान्डले। 4H पेन्सिल युज गरेर होरिजेन्टल लाइन ड्रा गर्ने। लाइनको लेन्थ चाहिँ हाम्रो यो 51 छ भने त्योभन्दा लामो ड्रा गर्ने, 60 70 सम्मको लामो लाइन ड्रा गर्ने। लाइन ड्रा गरिसके पछाडि सेकेन्ड स्टेपमा त्यो लाइनमा दुवैतिर उस्तै उस्तै बराबरी ग्याप छोड्ने गरिकन ए देखि बी सम्म 51 mm जुन मेजरमेन्ट छ त्यो चिन्ह लाउने, पोइन्ट लाउने 2H पेन्सिलले। 2H पेन्सिलले लाइनमाथि टक्क टक्क चिन्ह लाउने र यो एबी लेख्ने। लेटरिङ गर्दाखेरि अघि नै भने मैले, लेटरिङ हामीले अघि यहाँ हेरिसक्यौँ। लेटरिङ गाइडलाइनमा हुनु पर्यो र यो लेटरिङको हाइट अब हामीलाई चाहियो। लेटरिङको हाइट यो 5 mm भन्दा ठुलो नराख्ने। 4 mm राख्दा भयो अथवा 5 mm पनि राख्दा हुन्छ। आफूलाई गाह्रो लाग्छ भने 5 सम्म राख्ने, नभए 4 mm को हाइटमा राख्ने। ए बी टी स्क्वायर यता राख्ने, होरिजेन्टल लाइन माथिको यहाँ चाहिने ठाउँमा र फेरि त्यही सिधा यहाँ। फेरि टी स्क्वायर अलिक स्लाइड तल गर्ने, यहाँ होरिजेन्टल ए लेख्ने ठाउँमा फेरि त्यही सिधा बी लेख्ने ठाउँमा लाइन ड्रा गरेर गाइडलाइन ड्रा गरेर एबी लेख्ने। यस पछाडि पोइन्ट एबाट स्केल लिएर अथवा सेट स्क्वायर लिएर इन्क्लाइन लाइन ड्रा गर्ने कुनै पनि लेन्थमा, तर लेन्थ धेरै लामो हुनु भएन। हाम्रो गिभन लाइन जति छ त्यति बराबर गरे नै हुन्छ अथवा त्योभन्दा अलिकति छोटो गर्दा हुन्छ। र यसको एंगल भनेको चाहिँ हाम्रो 30 to 60 डिग्री भित्र पर्यो। 30 डिग्री भन्दा बेसी राख्ने, 60 डिग्री भन्दा कम राख्ने। लगभग 45 डिग्रीतिर राख्यो भने त्यो राम्रो देखिन्छ र गर्न पनि हामीले ड्राइङ गर्न पनि सजिलो हुन्छ। धेरै कम राख्यो, 30 भन्दा कम राख्यो भने नि अप्ठ्यारो हुन्छ। 30 भन्दा 60 भन्दा बेसी राख्यो भने पनि हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ। त्यही 4H पेन्सिलले स्केल लगाएर ठ्याक्क पोइन्ट एबाट लाइन इन्क्लाइन ड्रा गर्ने। मैले यहाँ तलतिर देखाएको छु, तलैतिर ड्रा गर्नुपर्छ भन्ने छैन, माथितिर ड्रा गर्दा हुन्छ, जता ठाउँ खाली छ त्यता गर्दा हुन्छ। लाइन ड्रा गरिसके पछाडि अब यसलाई हामीले 3 इक्वल पार्टमा लानुपर्ने। 3 इक्वल पार्टमा लानुपर्ने भएको हुनाले डिभाइडर लिने अथवा डिभाइडर छैन भने पेन्सिल कम्पास लिँदा भयो। पेन्सिल कम्पासमा कुनै पनि नाप लिन सकिन्छ, तर नाप धेरै ठुलो हुनु भएन। 1 सेन्टिमिटर 1.5 सेन्टिमिटर सम्मको लेन्थ लिने र डिभाइडरमा नापेपछि डिभाइडरले हामीलाई जति डिभिजन गर्नु भनेको छ त्यति गर्ने। अहिले हामीलाई 3 भनेको छ, त्यसले गर्दा 1
डिभाइडर उठाउने यहाँ राख्ने 2 फेरि उठाउने 3 भयो। अथवा डिभाइडर छैन पेन्सिल कम्पास छ भने यहाँबाट 1 काट्ने फेरि उचाल्ने यहाँ काट्ने फेरि उचालेर यहाँ ल्याउने यहाँ काट्ने 3 डिभिजन यसरी गर्ने। यही कुरालाई हामीले यही क्वेसनलाई 5 डिभिजन 6 डिभिजन भनेको भए यो लाइनमा 5 डिभिजन भएको भए 5 पल्ट काट्नु पर्थ्यो, 6 डिभिजन भनेको भए 6 पल्ट हामीले काट्नु पर्थ्यो र 1 to 6 लेख्ने अथवा 1 to 5 लेख्ने। जति डिभिजन भनेको छ त्यति। अहिले ट्राइसेक्सन भनेको 3 इक्वल डिभिजन हो, त्यसले गर्दा 3 बराबरी भाग लाउने 3 पार्टमा डिभाइडरले यसरी गर्ने। यसरी डिभाइड गरिसकेपछि अब यो 3 भन्ने पोइन्ट र B भन्ने पोइन्टलाई जोड्ने गरिकन एउटा सेट स्क्वायर राख्ने 3B। अब सेट स्क्वायरको कामहरू आए। सेट स्क्वायर राख्ने 3B। मैले एक्जाम्पलको लागि यहाँ 30 डिग्रीको सेट स्क्वायर राखेँ। 30 डिग्रीकै राख्नुपर्छ भन्ने छैन, 45 को राख्दा पनि हुन्छ। यसरी एउटा सेट स्क्वायर राखिसके पछाडि यो 3 र B मा टक्क मिलाएर राख्ने। त्यसको अब लाइन त्यसपछि ड्र गर्ने हैन, लाइन ड्र नगरिकन सबभन्दा पहिला त्यसको मुनिबाट अर्को सेट स्क्वायर राख्ने। 30 डिग्री मैले यहाँ राखेको हुनाले त्यसको मुनिबाट 45 राखेँ र एक आपसमा सटाएर राख्ने, टाँसेर राख्ने। यहाँ यो 45 डिग्रीको सेट स्क्वायर र 30 डिग्रीको सेट स्क्वायरको बिचमा ग्याप देखिनु भएन। र अर्को के याद गर्नु पर्यो भने सेट स्क्वायर राख्दाखेरि यो बेस, यसलाई हाम्रो मुभिङ सेट स्क्वायर भन्छौँ। यो बेस सेट स्क्वायर यो मुभ हुन्छ, यो चाहिँ बेस सेट स्क्वायर चाहिँ चल्दैन। अब ठ्याक्क मिलाएपछि त्यसलाई फिक्स राख्ने हो, थिची राख्ने हो। र यो सेट स्क्वायर राख्दा के याद गर्नु पर्यो भने यो हाम्रो माथिल्लो जुन 3 र B सँग जोडेको सेट स्क्वायर छ त्यो स्लाइड हुँदै हुँदै 2 र 1 तिर जाने किसिमको हुनु पर्यो, उल्टो किसिमले बस्नु भएन। भरे स्लाइड गर्दाखेरि 2 तिर 1 तिर नगइकन उल्टो गयो भने त्यो काम लाग्दैन। त्यसले गर्दाखेरि याद गर्ने जहिले पनि सेट स्क्वायर राख्दा सुरुमा राखेको सेट स्क्वायर भरै बेस सेट स्क्वायरसँग स्लाइड गर्दाखेरि त्यसले 2 पनि भेट्नु पर्यो र 1 पनि भेट्नु पर्यो, त्यस किसिमले राख्ने। अब यसरी राखिसके पछाडि लेफ्ट ह्यान्डले हाम्रो यो 45 डिग्रीको सेट स्क्वायर थिच्ने र लेफ्ट ह्यान्डको अम्लाले चाहिँ यसलाई तान्ने, आफूतिर तान्ने र अम्लाले लेफ्ट राइट गर्ने, अप डाउन गर्ने। ठ्याक्क 3B सँग मिल्नु पर्यो। 3B सँग मिलेपछि यो लाइन ड्र गर्ने। यो लाइन ड्र गरिसकेपछि अब हामीले यसलाई बेस सेट स्क्वायरलाई नचलाउने थिचिराख्ने। यो हाम्रो मुभिङ सेट स्क्वायर जुन छ त्यसलाई स्लाइड गरेर सेट स्क्वायर 45 डिग्रीको यो सेट स्क्वायरको एजमा स्लाइड गरेर 2 मा पुर्याउने। 2 मा पुर्याएर 2 ड्यास लाइन ड्र गर्ने। 2 ड्यास त त्यहाँ हुँदैन, हामीले पत्ता लगाउने हो। 2 बाट यो इन्क्लाइन लाइन ड्र गर्ने। 2 ड्यास भन्ने पोइन्ट ठ्याक्क लाइनमा AB मा आउँछ, त्यहाँसम्म लाइन ड्र गर्ने। यो भनेको चाहिँ हामीले 3B को प्यारलल लाइन ड्र गरेको। प्यारलल लाइन जहिले पनि दुईटा सेट स्क्वायर राखेर हामीले ड्र गर्छौं, त्यो याद गर्ने। अब 2 बाट हामीले लाइन ड्र गरेर 2 ड्यास पत्ता लगायौं। अब फेरि यो 45 डिग्रीको सेट स्क्वायर जस्ताको तस्तै फिक्स राख्ने। यो 30 डिग्रीको सेट स्क्वायर स्लाइड गरेर अलिकति माथि लाने, यो 1 पोइन्टमा ठ्याक्क मिलाउने। वन भन्ने पोइन्टमा मिलाउने र 1 ड्यास लाइन ड्र गर्ने। ठ्याक्क हाम्रो यो 30 डिग्रीको सेट स्क्वायर मात्रै स्लाइड गर्ने 45 माथि। 45 जस्ताको तस्तै जाईको ताई हुनु पर्यो, चल्नु भएन। र यो लाइन ड्र गर्नभन्दा अगाडि के याद गर्नु पर्यो भने यो 45 डिग्री र 30 डिग्रीको सेट स्क्वायरको बिचमा अथवा यो इन्टरसेक्सनमा ग्याप हुनु भएन, एकदम टाँसिएको हुनु पर्यो। दुईटै टाँसिएको छैन भने भरे यहाँ ड्र गरेको लाइन यो 3B सँग प्यारलल हुँदैन र प्यारलल भएन भने त्यति बेला हामीले गरेको डिभिजन चाहिँ इक्वल हुँदैन। त्यसले गर्दा त्यो एकदम ख्याल गर्ने। बेस सेट स्क्वायर फिक्स हुनु पर्यो, यो मुभिङ सेट स्क्वायर मात्रै स्लाइड गर्दै गर्दै हामीले लाइन ड्र गर्ने। लाइन ड्र गरिसक्दा हाम्रो यस्तो देखियो। हामीले 3B सँग पहिला सेट स्क्वायर राख्यौं र त्यसको प्यारलल 2 बाट पनि तान्यौं र 1 बाट पनि प्यारलल लाइन ड्र गर्यौं र अब यसरी आयो। यो चाहिँ हाम्रो ड्रइङ कम्प्लिट भयो। तर ड्रइङ कम्प्लिट भए पनि अब हामीले गर्नुपर्ने सबै कामहरू यहाँ सिद्धेको छैन। यति गरिसके पछाडि अथवा 4H पेन्सिलले यो सबै काम गरिसके पछाडि बल्ल यसमा हामीले यसको नाप दिनु पर्यो। डाइमेन्सन हामीलाई गिभन छ 51 A देखि B सम्मको लेन्थ। त्यस पछाडि हामीले यो डिभिजन गरेको कति कति आयो त्यो लेख्नु पर्यो। त्यो लेख्नको लागि हामीले यसरी
A बाट भर्टिकल लाइन, 1 ड्याश बाट भर्टिकल लाइन, 2 ड्याश बाट भर्टिकल लाइन र 2 बाट भर्टिकल लाइन ड्र गर्ने र त्यो चाहिँ 2H पेन्सिलले ड्र गर्ने। 2H पेन्सिलले ड्र गर्दाखेरि ठ्याक्क यो हाम्रो अब्जेक्ट जुन छ, अब्जेक्ट भनेको यसमा लाइन AB भयो। अब्जेक्टबाट हाम्रो लाइन सुरु हुनु भएन, अब्जेक्ट लाइन चाहिँ अब्जेक्टबाटै जानु पर्यो, ठ्याक्क त्यही पोइन्टबाट जानु पर्यो। त्यहाँ चाहिँ मधुरो लाइन मात्रै हुनु पर्यो र अलिकति माथि अथवा 2 mm माथिबाट मात्रै 2H पेन्सिलले अलिकति कालो हुने गरिकन यो जुन हाम्रो कन्स्ट्रक्सन लाइन छ स्काई ब्लू लाइन त्योभन्दा अलिक डार्क हुनु पर्यो। 2H पेन्सिलले त्यो गर्छ। अलिकति प्रेस, थोरै हल्का प्रेस गरेर, धेरै प्रेस गर्न हुँदैन, धेरै प्रेस गरे भने धेरै कालो देखिन्छ, धेरै कालो देखिनु हुँदैन। हल्का प्रेस गरेर लाइन भर्टिकल लाइन ड्र गर्ने। त्यो लाइनको हाइट चाहिँ लगभग ठ्याक्कै तिमीहरूको एकुरेट त नहोला, 23 हुनु पर्यो। तल बेस हाम्रो A भन्ने पोइन्टबाट 23 हुनु पर्यो। भन्नुको अर्थ 2 mm छोडेर त्यो लाइन ड्र गर्दा 21 mm हुनु पर्यो। B बाट पनि हाम्रो सेम त्यही हुनु पर्यो। र अब यो बिचमा हाम्रो 1 ड्याश 2 ड्याश नयाँ पत्ता लागेको जुन पोइन्ट छ, ट्राइसेक्सन गरेको पोइन्ट, त्यसबाट चाहिँ हाम्रो 2 mm छोड्ने र बाँकी 11 mm को लाइन ड्र गर्ने, अलिकति कालो देखिने गरिकन। त्यस्तै 2 ड्याशबाट पनि 2 mm छोड्ने, 11 mm हाइटको लाइन ड्र गर्ने। यसरी लाइन ड्र गर्दाखेरि जुन हामीले ड्र गर्यौँ त्यो चाहिँ डाइमेन्सन दिनको लागि, यो डाइमेन्सन दिनको लागि ड्र गरिने जुन भर्टिकल लाइन छ अथवा अब यो लाइन हाम्रो अब्जेक्ट होरिजेन्टल भएको हुनाले भर्टिकल भयो, अब्जेक्ट चाहिँ हाम्रो भर्टिकल भएको भए होरिजेन्टल लाइन ड्र गर्नु पर्थ्यो, त्यो चाहिँ ख्याल गर्ने। र अब्जेक्ट इन्क्लाइन भएको भए पनि हामीले ड्र गर्नुपर्छ। कुनै पनि एक्सटेन्सन लाइन अब्जेक्टको लाइनसँग परपेन्डिकुलर हुनु पर्यो, त्यो याद गर्ने। यहाँ यो एंगल 90 डिग्री हुनु पर्यो। अहिले हाम्रो अब्जेक्ट होरिजेन्टल छ, भर्टिकल 90 डिग्री। अब्जेक्ट भर्टिकल भएको भए होरिजेन्टल एक्सटेन्सन लाइन 90 डिग्री, अब्जेक्ट इन्क्लाइन भएको भए त्यो अब्जेक्टको इन्क्लाइनेसनसँग एक्सटेन्सन लाइन 90 डिग्री हुनुपर्छ, एकदम याद गर्ने। र यसको डिस्टेन्स भनेको छेउदेखि छेउसम्ममा चाहिँ हाम्रो 23 र बीचको चाहिँ हाम्रो 13 मात्रै राख्ने। यसरी एक्सटेन्सन लाइन पहिला ड्र गर्ने। एक्सटेन्सन लाइन ड्र गरिसके पछाडि अब तल अब्जेक्टको लाइनबाट माथि 10 mm माथि एउटा होरिजेन्टल लाइन ड्र गर्ने र 20 mm माथि दोस्रो होरिजेन्टल लाइन ड्र गर्ने 2H पेन्सिलले नै। यसरी ड्र गर्ने जुन लाइन छ त्यसलाई हामी डाइमेन्सन लाइन भन्छौँ। पहिला अब्जेक्टको लाइनबाट परपेन्डिकुलर हुने गरिकन एक्सटेन्सन लाइन निस्क्यो, एक्सटेन्सन लाइनदेखि अर्को एक्सटेन्सन लाइनसम्म हामीले डाइमेन्सन लाइन ड्र गर्छौँ। डाइमेन्सन लाइन दुई किसिमले हामीले दियौँ डाइमेन्सन, एउटा यो तल्लोमा छ 10 मा, अर्को 20 मा। यो माथिल्लोले के जनाउँछ भने हाम्रो छेउदेखि छेउसम्मको डाइमेन्सन अथवा यो अब्जेक्टको साइज, टोटल साइज कति छ यसको डाइमेन्सन। यसले गर्दा यसलाई हामी साइज डाइमेन्सन भन्छौँ। र अर्कोले हामीलाई दियो, तल्लोले नजिककोले लोकेसन, A भन्ने ठाउँदेखि 1 ड्याश भन्ने ठाउँ कति टाढा छ त्यो दियो। त्यस्तै 1 ड्याशदेखि 2 ड्याश भन्ने ठाउँ कति टाढा छ त्यो दियो। 2 ड्याशदेखि B भन्ने ठाउँ कति टाढा छ त्यो दियो। यो चाहिँ हाम्रो लोकेसन डाइमेन्सन। यसरी हामीले यो कुनै पनि अब्जेक्टको दुईटा डाइमेन्सन दिन्छौँ। यो चाहिँ हाम्रो अझै एउटा डाइमेन्सन बाँकी छ, त्यो चाहिँ अब हामी पछि सिक्छौँ। पछि अब्जेक्ट ठुल्ठुलो अब्जेक्टको ड्रइङ गर्ने बेलामा त्यो डाइमेन्सन गर्छौँ हामीले, अहिले त्यो परेन। त्यसलाई हामी सेन्ट्रल लाइन डाइमेन्सन भन्छौँ। अहिले हाम्रो सेन्ट्रल लाइन डाइमेन्सन छैन, साइज डाइमेन्सन र लोकेसन डाइमेन्सन दुईटा मात्रै छ। याद गर्ने, लोकेसन डाइमेन्सन नजिक हुन्छ, साइज डाइमेन्सन टाढा हुन्छ। त्यो हाम्रो अब्जेक्टको लाइन भन्दाखेरि। यसरी दिइसके पछाडि अब हामीले पहिला एरो हेड बनाउनु पर्यो। यो हामीले डाइमेन्सन लाइन ड्र गर्यौँ, एक्सटेन्सन लाइन ड्र गर्यौँ। ड्र गरिसके पछाडि एक्सटेन्सन लाइन र डाइमेन्सन लाइनको इन्टरसेक्टिङ पोइन्ट जुन छ त्यो पोइन्टमा लेन्थ 3 mm, विड्थ हाम्रो 1 mm, लाइनदेखि तल डाइमेन्सन लाइनदेखि तल 0.5 mm, डाइमेन्सन लाइनदेखि माथि 0.5 mm चौडा लाइन ड्र गर्ने र यतापट्टि एक्सटेन्सन लाइनतिर एरो बनाउने। यो एरोको लेन्थ हाम्रो 3 हुनु पर्यो, विड्थ चाहिँ हाम्रो 1 mm हुनु पर्यो। 1 mm यता 3 mm, 3:1 को रेसियोमा एरो हेड बनाउने। एक्सटेन्सन लाइनदेखि एक्सटेन्सन लाइनसम्म डाइमेन्सन लाइन भयो भने डाइमेन्सन लाइनको दुईटै एन्डमा हामीले एरो हेड बनाउनु पर्छ। त्यसै अब यो भनेको एउटा एक्सटेन्सन लाइन यहाँ छ, अर्को एक्सटेन्सन लाइन यहाँ, त्यसले गर्दा यो दुईटा एक्सटेन्सन लाइन जहाँ हाम्रो आयो त्यहाँनिर हाम्रो डाइमेन्सन लाइनमा एरो हेड बनाउने।
अब फेरि यहाँ पनि छ एक्सटेन्सन लाइन, बिचमा डाइमेन्सन लाइन आयो, यसमा नि एरो हेड बनाउने, फेरि यो आयो यहाँ पनि एरो हेड बनाउने, यो एरो हेड कहीँ पनि छुट्नु भएन। यति गरिसकेपछि अब डाइमेन्सन दिने, टोटल डाइमेन्सन यो साइज डाइमेन्सन यो डाइमेन्सन लेख्दाखेरि जहिले पनि डाइमेन्सन लाइनको माथि होरिजेन्टल लाइनमा माथि याद गर्ने है, होरिजेन्टल लाइनमा माथि जहाँसुकै होस् माथि लेख्ने र भर्टिकल लाइनमा लेफ्टतिर लेख्ने, भर्टिकल लाइनमा लेफ्टतिर लेख्ने र यो डाइमेन्सन लाइन भन्दा 1 mm माथि एउटा होरिजेन्टल लाइन ड्रा गर्ने। अब यहाँ अलिकति मधुरो देखिएको छैन, अलिअलि देखिन्छ र 1 mm देखि 3 mm को हाइटमा अर्को गाइडलाइन ड्रा गर्ने र 3 mm को हाइटमा यो 51 लेख्ने र लेख्दाखेरि यो छेउ अथवा यो छेउमा हुनु भएन, बिचमा हुनु पर्यो। त्यस्तै अब तल पनि यो साइज डाइमेन्सनको पनि 1 mm माथि एउटा होरिजेन्टल लाइन, त्यो भन्दा 3 mm माथि अर्को होरिजेन्टल गाइडलाइन ड्रा गर्ने र यसमा हाम्रो 17 लेख्ने। स्केल लाएर चेक गर्ने, यो 17 यो 17 यो 17 हुनुपर्छ। ठ्याक्क मिल्यो भने मात्रै हामीले यसरी लेख्ने, मिलेन भने कहाँ गल्ती भयो फेरि रिपिट गर्ने, आफ्नो ड्रइङ फेरि बनाउने। यसरी हामीले पहिला यो कन्स्ट्रक्सन लाइनमा ड्रइङ गरिसकेपछि दोस्रो स्टेप भनेको हामीले डाइमेन्सन लाइन ड्रा गर्ने र डाइमेन्सन लेख्ने काम गर्छौँ। यो लेटरिङ लेख्दाखेरि हामीले अघि मैले भन्न बिर्सेछु एचबी पेन्सिलले लेख्ने, लेटरिङ एचबी पेन्सिलले लेख्ने। धेरै सानो लेटरिङ अथवा 2 mm भयो भने त्यति बेला 3 mm सम्म हामीले एच पेन्सिलले लेख्न सक्छौँ। एचबी पेन्सिलले लेख्न थालियो भने एचबी पेन्सिल छिटो छिटो खिन्छ र हामीले त्यसलाई चाहिँ यो हाम्रो लेटरिङ चाहिँ एकदम मोटो देखिन्छ। त्यसले गर्दा 3 mm सम्मको हाइटमा हामीले एच पेन्सिल युज गरेर लेख्ने, अथवा एचबी पेन्सिलले नै लेख्ने हो भने एचबी पेन्सिल एकदम सार्प तिखो हुनु पर्यो। र यसरी डाइमेन्सन दिइसके पछाडि अब अन्तिममा सबै हाम्रो काम सिद्धिएपछि बल्ल हाम्रो अब्जेक्ट अथवा गिभन अब्जेक्ट भनेको यहाँ लाइन भयो, त्यो लाइन एबी जुन छ 51 mm लङ, त्यसलाई बी पेन्सिल अथवा 2B पेन्सिलले पुरा कालो गर्ने, प्रेस गरेर। यो चाहिँ एकदमै प्रेस गरेर प्रष्टसँग कालो देखिनु पर्यो। त्यसले गर्दा अलिक टाढाबाट हेरौँ त, यो अघि मैले ड्र गरेको जुन यो कन्स्ट्रक्सन लाइनहरू छ त्यो आफै फेन्ट भएर जान्छ, त्यो नदेखिए जस्तो हुन्छ। यसरी हामीले यो ड्रइङ कम्प्लिट गर्ने। पहिलो हाम्रो क्वेसन सर यो जुन इन्क्लाइन लाइन दिनुभएको छ त्यो पनि 17 mm को यो हुनु पर्यो, ए देखि 1 सम्म, यो अनि 1 देखि 2 होइन, सम्मको मैले के भने कुनै पनि नापमा राख्ने, 1 mm 10 mm राख्ने अथवा 15 mm राख्ने अथवा 7.78 mm जति राख्दा भयो, तर यो डिस्टेन्स चाहिँ के हुनु पर्यो, बराबरी हुनु पर्यो। सर जुनसुकै त्यो ड्रइङ यो 17 राख्ने होइन, यो मेजरमेन्ट भनेको 1 सेन्टिमिटर अथवा 10 mm देखि 15 mm सम्म राख्ने। तर यहाँ जति छ डिभाइडरमा एउटा नाप 15 mm को नाप राख्यो भने डिभाइडरले यहाँ चिन्ह लाउने, फेरि डिभाइडरको एउटा निडल उठाउने यहाँ ल्याउने, फेरि अर्को निडल उठाउने यहाँ ल्याउने। यसरी यो 17 राख्ने होइन, यहाँ 10 to 15 mm मात्रै राख्ने। सर यो एक्सटेन्सन लाइनहरु कुन पेन्सिलले तान्ने भन्नुभयो त? यो मैले अघि त्यहाँ देखाइरहेको थिएँ त, ध्यान दिएर हेर न, यहाँ लेखि पनि राखेको छु। 2H पेन्सिल। यो रेड कलर मैले यहाँ 2H पेन्सिल हो यो, त्यही भएर तिमीलाई सजिलो होस् भनेर मैले कलर छुटाएर यो 4H पेन्सिलले हैन, स्काई ब्लू, यो रेड भनेको 2H पेन्सिलले र ब्ल्याक भनेको चाहिँ बी पेन्सिल अथवा 2B पेन्सिल। र डाइमेन्सन लेटरिङ गर्ने बेलामा चाहिँ हामीले कुन पेन्सिल युज गर्ने, एच र एचबी पेन्सिल। एच ठुलो लेटरिङ छ भने एचबी, सानो लेटरिङ छ भने एच पेन्सिल युज गर्ने। सर त्यो अघि एरो हेडको 3:1 रेशियो भन्ने हुन्छ नि, त्यो चाहिँ के भनेको? एरो हेड 3:1 को रेशियो भनेको 3 mm लेन्थ राख्ने यहाँदेखि यहाँसम्म एरोको हैन, यसको विड्थ चाहिँ यतापट्टि जुन छ मोटो भाग त्यो चाहिँ 1 mm हुनु पर्यो। 1 mm, यता लेन्थ 3 mm हुनु पर्यो। 3 mm by 1 mm। यहाँदेखि एरोको टिपदेखि यहाँसम्म 3 mm र यसको चौडा 1 mm। 1 mm भन्नाले डाइमेन्सन लाइन जुन छ, डाइमेन्सन लाइन भन्दा तल 0.5 mm, डाइमेन्सन लाइन भन्दा माथि 0.5 mm हुनु पर्यो। टोटल यसको 1 mm। डाइमेन्सन लाइनदेखि एकैतिर 1 mm होइन, दुईतिर गरेर 1 mm हुनु पर्यो। ल अब त्यही कुरालाई
अर्को मेथडले क्वेसन हाम्रो त्यही हो दोस्रो मेथडले ट्राइसेक्सन गर्ने रियल ट्राइसेक्सन हामी कसरी गर्छौं अथवा फास्ट मेथड कसरी गर्ने त्यो हेर्ने सेम अहिले जस्तो होरिजेन्टल लाइन ड्रा गर्ने 60 to 70 mm लङ लाइन हामीलाई दिएको गिवन लाइनको लेन्थ छ हाम्रो 51 mm मात्रै र दोस्रोमा हामीले त्यो लाइनको लेन्थ भित्र पर्ने गरिकन दुईतिर बराबरी छुट्ने गरिकन ए र बी 51 mm लामो चिन्ह लाउने पोइन्ट यहाँ पोइन्ट लाउने ए मा त्यसपछि यहाँबाट स्केलले 51 mm नाप्ने बी मा चिन्ह लाउने र ए बी लेख्ने र यो चिन्ह लाउने यहाँ मैले लेखिदिएको छु कुन पेन्सिलले 2H पेन्सिलले राम्ररी ख्याल गर हेर यहाँ कुन पेन्सिल चलाइरहेको छु मैले यहाँ लेखिदिएको छु 2H पेन्सिलले ड्रा गर्ने अब यति गरिसकेपछि यो चाहिँ हाम्रो फास्ट मेथड अथवा ट्राइसेक्सन मात्रै गर्ने मेथड है यो 3 भाग गर्ने 4 भाग गर्ने 5 भाग गर्ने मेथड चाहिँ माथिल्लो भयो यो चाहिँ जस्ट ठ्याक्क 3 भाग मात्रै यसले गर्छ अरु काम गर्दैन अब सेट स्क्वायर लिने 30 डिग्रीको सेट स्क्वायर टी स्क्वायर यहाँ बोर्डमा राख्ने वर्किङ एजमा बोर्डको वर्किङ एजमा राख्ने प्रेस गर्ने राइट तिर र त्यसमाथि 30 डिग्रीको सेट स्क्वायर अथवा यो एंगल यहाँ 30 डिग्री हुनु पर्यो 30 डिग्रीको सेट स्क्वायर राखिसकेपछि ए भन्ने पोइन्टबाट ठ्याक्क त्यो 30 डिग्रीको लाइन ड्रा गर्ने 30 डिग्रीको लाइन ड्रा गर्ने यस्तो भयो हाम्रो ए भन्ने पोइन्टबाट हामीले 30 डिग्रीको लाइन ड्रा गर्यौं र अब त्यस्तै अर्को पल्ट के गर्ने त्यही 30 डिग्रीको सेट स्क्वायरलाई उल्टाउने यतापट्टि 30 डिग्री बनाउने बी तिर र बी भन्ने पोइन्टबाट पनि 30 डिग्रीको लाइन ड्रा गर्ने यसरी त्यही सेट स्क्वायरलाई उल्टाउने उल्टाएपछि 30 डिग्री यता भयो तर याद गर्ने टी स्क्वायर यहाँ टाइट भइराख्नु पर्यो समय राख्नु पर्यो यहाँ प्रेस राइट तिर गर्ने र राइट तिर प्रेस गर्दै यहाँ आएर सेट स्क्वायरलाई समाउने लेफ्ट ह्यान्डको हाम्रो यो हत्केलाले यहाँ टी स्क्वायरलाई प्रेस गरेर राइट तिर प्रेस गरिराख्ने अम्लाले सेट स्क्वायरलाई आफूतिर तान्ने लेफ्ट राइट गरेर ठ्याक्क बी पोइन्टमा मिलाउने र यो बी बाट माथि लाइन ड्रा गर्ने दोस्रो 30 डिग्रीको लाइन त्यति गरिसक्दा अब हाम्रो यस्तो भयो ए बाट पनि हामीले 30 डिग्रीको लाइन ड्रा गर्यौं बी बाट पनि हामीले 30 डिग्रीको लाइन ड्रा गर्यौं त्यो दुईटा लाइनहरु एक आपसमा इन्टरसेप्ट भएको कुनै ठाउँमा गएर त्यो इन्टरसेप्ट भएको पोइन्टलाई हामीले ओ मानौं अब यो ओ भन्ने पोइन्टबाट त्यही 30 डिग्रीको सेट स्क्वायरलाई तर उल्टो पारेर 60 डिग्रीको एंगल ड्रा गर्ने 60 डिग्रीको भनेपछि अघि हामीले तल 30 राखेको थियौं भने अब अहिले चाहिँ 60 डिग्रीको एंगल यसरी बस्नु पर्यो र 30 डिग्री माथि जानु पर्यो ठ्याक्क ओ भन्ने पोइन्टमा राख्ने र याद गर्ने टी स्क्वायर यहाँ समाएर प्रेस गर्दै उता अम्ला हातलाई लाने हत्केलाले थिचेर हत्केलाले राइट तिर थिचि राख्ने र अम्लाले सेट स्क्वायरलाई आफूतिर तान्ने र लेफ्ट राइट गरेर ठ्याक्क ओ सँग मिलाउने यो सेट स्क्वायरको वर्किङ एजलाई ओ सँग मिलेपछि राइट ह्यान्डले यो लाइन ड्रा गर्ने 60 डिग्रीको लाइन ड्रा गर्ने ड्रा गर्दा हाम्रो यस्तो भयो ओ बाट ठ्याक्क तलतिर लाइन आयो 60 डिग्री यो भयो अब सेम त्यस्तै त्यही सेट स्क्वायरलाई उल्टाउने पल्टाएपछि अर्को तिरबाट पनि हामीले यो ओ बाट तलतिर 60 डिग्री यो एंगल 60 डिग्री भयो 60 डिग्रीको एंगल ड्रा गर्ने दोस्रो गरिसक्दा हाम्रो यस्तो भयो 30 60 60 30 अब यो चाहिँ भयो हाम्रो ट्राइसेक्सन गर्नलाई सजिलो उपाय भनेको हाम्रो यो भयो 30 60 को सेट स्क्वायर चलाउने पहिले 30 डिग्रीको ए र बी ड्रा गर्ने इन्टरसेक्सन आयो इन्टरसेक्सनबाट 60 डिग्रीको लाइन ड्रा गर्ने अब यति गरिसकेपछि बाँकी काम भनेको अहिलेकै जस्तो डाइमेन्सन दिने अघि मैले माथि डाइमेन्सन दिएको थिएँ तर अब अहिले हामीले काम माथि गर्यौं त्यसले गर्दा डाइमेन्सन तल दिनु पर्यो डाइमेन्सन एक्सटेन्सन लाइन ड्रा गर्ने जहिले पनि एक्सटेन्सन लाइन ड्रा गर्दाखेरि 23 मैले भने अघि र यो नजिकको साइज डाइमेन्सनको चाहिँ कति भने मैले 13 भने र अब त्यसपछि डाइमेन्सन लाइन अब डाइमेन्सन लाइन अब्जेक्टको नजिकमा जहिले पनि साइज लोकेसन डाइमेन्सन हुनु पर्यो र अब्जेक्ट भन्दा टाढा साइज डाइमेन्सन हुनु पर्यो र हेर्ने यहाँ डाइमेन्सन लाइन भन्दा डाइमेन्सन माथि लेख्ने जहिले पनि होरिजेन्टल लाइनमा डाइमेन्सन लाइन भन्दा माथि अब यहाँ पनि 17 17 17 अहिले जस्तो लेख्ने तल 51 लेख्ने अब यसमा अर्को हामीले गरेको काम भनेको यो एंगल हो त्यसले गर्दा यो एंगल पनि हामीले दिनु पर्यो यो 60 30 60 60 30 दिने यसरी हामीले पहिला डाइमेन्सन कम्प्लिट गर्ने डाइमेन्सन कम्प्लिट भइसकेपछि बल्ल अन्तिममा हाम्रो गिवन लाइन एबी जुन छ एबी लाई बी अथवा 2B पेन्सिल
लगाएर प्रेस गरेर एकदम प्रेस गरेर गर्नु पर्यो है। यो कालो देखिनु पर्यो, प्रष्टसँग देखिनु पर्यो, जसले गर्दा यो अघि हामीले ड्र गरेको यो कन्स्ट्रक्सन लाइन जुन मधुरो लाइन छ त्यो आफै हराओस्। अलि टाढोबाट हेर्दा त्यो लाइन चाहिँ एकदम नदेखिएको जस्तो होस्। यसरी हामीले कुनै पनि लाइनलाई ट्राइसेक्सन गर्न सकिन्छ। ल अघिको पनि त्यही मेथड भयो। अघिको चाहिँ इक्वल डिभिजनमा डिभिजन गर्ने भयो। एकुरेट ट्राइसेक्सन भनेको चाहिँ हामीले यसरी गर्छौँ। ट्राइसेक्सनमा कुनै एंगल लिनुपर्छ कसरी थाहा भयो? के भन्यो? त्यो एंगल त्यति नै लिनुपर्छ भने कसरी थाहा भएको? कि घोक्नु पर्ने हो? कस्तो घोक्नु पर्ने? अनि त्यो एंगल 30 डिग्री नै लिनुपर्छ, त्यो त याद गर्नु लिनुपर्छ पर्यो। भने चाहिँ कसरी थाहा? त्यो चाहिँ याद गर्ने हो। पहिला 30 डिग्री छेउबाट 30 डिग्री, बिचमा माथि इन्टरसेक्सनबाट 60 डिग्री ल्याउने भनेर। सर त्यहाँ लेख्नु पर्दैन नि यो एंगल 30 डिग्री छ भनेर? अनि मैले लेखिदिएको छु त यहाँ, यो लेखेको छैन नि 30 डिग्री 60 60 30। तिम्रो ड्रइङ अन्तिममा कम्प्लिट ड्रइङ चाहिँ यो है। यो कम्प्लिट ड्रइङ तिमीले ड्रइङ गर्ने भनेको यो चाहिँ हो। अन्तिममा सबै गरेर यति यति देखाउनु पर्यो। यो भन्दा माथि तिम्रो हेडिङ लेख्नु पर्यो। क्वेशन जुन माथिको छ क्वेशन यहाँ लेख्ने र त्यो क्वेशनको ठिक मुनिबाट तिमीले ड्रइङ गर्ने। यो मैले स्टेप स्टेप गरिदिएको छु। त्यो सबै स्टेप एक फाल्टो फाल्टो गर्ने होइन, तिमीले एकै ठाउँमा ड्रइङ गर्ने हो। यो कम्प्लिट ड्रइङ सुरुमा कन्स्ट्रक्सन लाइनबाट गर्ने र अन्तिममा ड्रइङ गरिसकेपछि यो फिनिसिङ लाइन ड्र गर्ने। त्यसैमा यो ठ्याक्क यहाँ जुन छ यसमा चाहिँ तिमीले के लेख्ने? तिम्रो क्वेशन लेख्ने। यसको क्वेशन के हो त्यो लेख्ने। यसको क्वेशन यहाँ माथि थियो हाम्रो होइन। क्वेशन के थियो हाम्रो? यो ड्र अ लाइन 51 mm लङ एन्ड ट्राइसेक्ट इट। त्यो कुरा चाहिँ तिमीले त्यहाँ माथि लेख्ने, ड्रइङको माथि, र त्यस पछाडि तिमीले ड्रइङ गर्ने। ड्र अ लाइन 51 mm लङ एन्ड ट्राइसेक्ट इट। यो यो भिजिबल आउटलाइन यो यिनीहरू लेख्नु पर्दैन। यो प्रोसेसहरू हो, स्टेपहरू हो। स्टेप तिमीहरूलाई सजिलो होस् भनेर मात्रै लेखिदिएको। तिमीले क्वेसन लेख्ने माथि र तल यो एन्सर बनाउनु पर्यो। एन्सर बनाउँदा ठ्याक्क यहाँ हेर्ने, यो मेरो जस्तो छ सेम त्यस्तै तिम्रो पनि आउनु पर्यो। यो लाइन ड्र गरिसक्दा कन्स्ट्रक्सन लाइन मधुरो फेन्ट भएर जानु पर्यो। कन्स्ट्रक्सन लाइनभन्दा अलिकति डार्क तिम्रो डाइमेन्सन लाइन हुनु पर्यो र डाइमेन्सनहरू हुनु पर्यो। डाइमेन्सन यो यहाँ चाहिँ मेरो यो रातै रातै देखिएको छ। यो रातो 2H ले लेखेको होइन है, याद गर्ने फेरि। यो अटोक्याडमा चाहिँ अलिकति मिलेन, त्यो कालो बनाउनु त सकिन्थ्यो तर धेरै टाइम लाग्ने भएर मैले बनाइनँ। यो लेटरिङ चाहिँ हाम्रो H पेन्सिल अथवा HB पेन्सिलले लेख्ने हो र त्यस पछाडि तिम्रो यो लाइन डार्क गर्ने B अथवा 2B पेन्सिलले डार्क गर्ने। सर त्यो एंगलमा त यस्तो कर्भ जस्तो बनाउनु भएको छ नि 30 डिग्री लेख्दा, त्यो चाहिँ केले गर्छ माथिले? यो कर्भ तिमीसँग जस्तै स्केल छ। स्केल कस्तो छ? प्लेन स्केल छ कि बीच बीचमा सर्कल भएको स्केल छ? प्लेन स्केल छ सर। सर्कल भएको स्केल पनि पाइन्थ्यो होइन, सर्कल भएको स्केल किन्नु पर्थ्यो। त्यो छैन भने तिमीले पेन्सिल कम्पासले आर्क ड्र गर्ने। सर त्यो फ्रेन्च कर्भ गर्ने। त्यो फ्रेन्च कर्भ पेन्सिल कम्पास यहाँ राख्ने अनि आर्क ड्र गर्ने। त्यस पछाडि एरो हेड बनाउने। एरो हेड बिर्सिनु भएन। जोसँग त्यो स्केलमा सर्कल भएको छ त्यो स्केलको सर्कलले ठ्याक ठ्याक राखेर सेम एउटै डायमिटरको सर्कलले आर्क ड्र गर्न सकिन्छ। छैन भने पेन्सिल कम्पास युज गरेर आर्क ड्र गर्ने। ल अब दोस्रोमा जाउँ हामी 1B मा। 1B को क्वेसन छ हाम्रो ड्र एन एंगल अफ 66 डिग्री विथ द हेल्प अफ प्रोटेक्टर एन्ड ट्राइसेक्ट इट। प्रोटेक्टरले 66 डिग्रीको एंगल बनाउने र त्यसलाई ट्राइसेक्ट गर्ने भन्नाले 3 भाग गर्ने। 3 भाग गर्ने भन्नुको अर्थ 22 डिग्रीमा हामीले ल्याउनु पर्यो। त्यसलाई हामीले त्यो एंगल नाप्दाखेरि भरै 66 डिग्रीको एंगल 3 भाग हुनु पर्यो। एक भाग बराबर 22 डिग्री हुनु पर्यो। अब यसलाई कसरी गर्ने जाउँ हामी अगाडि। पहिला होरिजेन्टल लाइन ड्र गर्ने टी स्क्वायरले एकदम ख्याल गर्ने है। यो टी स्क्वायरले नै ड्र गर्ने। वर्किङ एजमा राख्ने टी स्क्वायरलाई ड्रइङ बोर्डको। अनि होरिजेन्टल लाइन एकदम होरिजेन्टल हुनु पर्यो किनकि अब टी स्क्वायरको कामहरू धेरै आउँछ। प्यारलल लाइनहरू ड्र गर्नुपर्ने हुन्छ। त्यसले गर्दा स्केल लाएर हामीले गर्न थाल्यो भने भरे हाम्रो ड्रइङ मिल्दैन।
टी स्क्वायरले होरिजेन्टल लाइन ड्र गर्ने, त्यसको लेन्थसँग हामीलाई मतलब भएन, लेन्थ छैन, एङ्गल मात्रै छ र लाइनको नाम मैले राखेँ ओए। र अब ओ भन्ने पोइन्टमा प्रोटेक्टर राख्ने र 66 डिग्री हामीलाई दिएको एङ्गल 66 डिग्री छ, चिन्ह लाएर 66 डिग्रीको एङ्गल ड्र गर्ने, चिन्ह लाउने, स्केल लाएर 66 डिग्रीको एङ्गल यसरी बिओए, यो एङ्गल हाम्रो 66 डिग्री हुनु पर्यो। 66 डिग्री बनाइसके पछाडि अब यो ओबी भन्ने जुन लाइन छ, ओबीमा चाहिँ कुनै एउटा नाप पोइन्ट पी फिक्स गर्ने, लाइनमा ट्याक्क चिन्ह लाउने पोइन्ट पी, तर त्यो हामीलाई नाप चाहियो। नाप 40 मैले यहाँ एक्जाम्पलको लागि राखेँ, 40 नै राख्नुपर्छ भन्ने छैन, 50 राख्दा पनि हुन्छ, 60 राख्दा पनि हुन्छ, जति राख्दा पनि हुन्छ, तर धेरै ठुलो राख्यो भने हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि 40 to 70 सम्म राख्ने, त्योभन्दा धेरै ठुलो नराख्ने। मैले एक्जाम्पललाई 40 राखेँ, तर यो होइन कि 40 नै राख्नुपर्छ भन्ने होइन। ठ्याक्क ओ बी लाइनमा पोइन्ट पी 40 mm पर राखेँ र त्यो पोइन्टबाट पोइन्ट पीबाट पिक्यू लाइन ड्र गरेँ, पिक्यू लाइन ओए को प्यारलल। अब यो ओए को प्यारलल कसरी ड्र गर्ने, यो अघि हामीले ओए लाइन टी स्क्वायरले ड्र गरेको हुँदा अब फेरि पिक्यू पनि हामीले यता ड्रइङ बोर्डमा हामीले वर्किङ एजमा टी स्क्वायरको हेड राखेर ठ्याक्क पी पोइन्टबाट होरिजेन्टल लाइन ड्र गर्यो भने यो ओए को प्यारलल हुन्छ, आफै प्यारलल हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले टी स्क्वायरले ड्र गर्ने हो। टी स्क्वायरले ड्र नगरिकन अरूले ड्र गरेको छ भने यो प्यारलल लाइन ड्र गर्न गाह्रो हुन्छ। ठ्याक्कै एकदम प्यारलल हुनु पर्यो, प्यारलल भएन भने भरे हाम्रो ट्राइसेक्सन हुँदैन। प्यारलल लाइन यसरी ड्र गर्ने, टी स्क्वायरले पोइन्ट पीबाट ओए को प्यारलल हुन्छ त्यो पिक्यू, र यो लाइन प्यारलल ड्र गरिसकेपछि पोइन्ट पीबाट परपेन्डिकुलर लाइन ड्र गर्ने, पोइन्ट पीबाट ओए लाइनमा परपेन्डिकुलर ड्र गर्ने। अब परपेन्डिकुलर टी स्क्वायरमाथि सेट स्क्वायर राखेर पनि ठ्याक्कै ड्र गर्न सकिन्छ, अथवा अब हामीले अर्को प्रोसेस भनेको पोइन्ट पीलाई सेन्टर मान्ने, पिओ रेडियस लिएर आर्क ड्र गर्ने। आर्कले यतातिर ओबाट स्टार्ट भयो भने यता अर्को पोइन्टमा हाम्रो ओएमा अर्को ठाउँमा इन्टरसेप्ट गर्छ। अब त्यो इन्टरसेप्ट गरेको पोइन्टबाट कुनै एउटा रेडियस लिने, R1 रेडियस भने मैले कुनै पनि रेडियस लिन सकिन्छ, तर त्यो रेडियस हामीले यहाँ नाप्दाखेरि ओ भन्दा ठुलो चाहिँ हुनु भएन, ओ भन्दा अलिकति सानो रेडियस लिने यो पोइन्टबाट र आर्क ड्र गर्ने। त्यस पछाडि सेम त्यही रेडियसले सेन्टर ओमा सार्ने र यता काट्ने, यो एउटा इन्टरसेक्सन आयो आर्कको। यो इन्टरसेक्टिङ पोइन्ट र पीलाई जोड्यो भने यो लाइन हाम्रो परपेन्डिकुलर भयो, पीआर भन्ने हाम्रो परपेन्डिकुलर लाइन आयो। पीआर परपेन्डिकुलर टु ओए, पीआर अब हाम्रो ओएसँग परपेन्डिकुलर भयो। ल यति एकदम यो राम्ररी हुनु पर्यो, प्यारलल लाइन र परपेन्डिकुलर लाइन एकुरेट हुनु पर्यो। यो एकुरेट भएन भने हाम्रो ड्रइङ मिल्दैन बाई ट्राइसेक्सन। अब यहाँ अलिकति अप्ठ्यारो लाइन ड्र गर्नुपर्छ, त्यो चाहिँ राम्ररी हेर्ने र सुन्ने। अब एउटा स्केल लिने, यो मैले एक्जाम्पललाई यहाँ देखाएको छु। स्केलले हाम्रो यो ओ भन्ने पोइन्टलाई टच गरिराखेको हुनु पर्यो र अब यो हाम्रो दुईटा लाइन, एउटा भर्टिकल लाइन पीआर छ र अर्को होरिजेन्टल लाइन पिक्यू छ। पीआर र पिक्यू को बीचमा यो स्केलमा हेर्दाखेरि चाहिँ यहाँ जति राखेको थियो हामीले त्यसको डबल हुनु पर्यो। यहाँ 40 राखेको छ भने यो पीआर लाइनमा टच भएको, जस्तै यहाँ 10 ले टच भएको छ भने यहाँ पिक्यू लाइनमा चाहिँ यहाँ ठ्याक्क यो 180 ले टच हुनु पर्यो। यहाँ 100 छ, यहाँ 180 छ भने चाहिँ 180 - 100 गर्दाखेरि 80 भयो, यसको ठिक डबल। यहाँ हामीले जति राखेका छौँ त्यसको डबल। यहाँ 50 राखेको भए यहाँ 100 हुनु पर्थ्यो, यहाँ 60 राखेको भए यहाँ 120 हुनु पर्थ्यो, यहाँ 70 राखेको भए यहाँ 140 हुनु पर्थ्यो। त्यही कारणले धेरै लामो लेन्थ यहाँ नराख्ने भनेको कारण चाहिँ के हो, जति लामो हो भरे हामीलाई लेन्थ लामो चाहिन्छ। अब त्यो कुरा चाहिँ बिस्तारै मिलाउनु पर्यो। त्यसको लागि सजिलो उपाय के छ भने तिम्रो पेन्सिल कम्पासले ट्याक्क यहाँ प्रिक गर्ने, पेन्सिल कम्पासको निडलले, र स्केललाई त्यहाँ अडाउने। त्यस पछाडि स्केलको कुनै एउटा नम्बरलाई, कुनै एउटा मेजरमेन्टलाई, मैले यहाँ एक्जाम्पललाई 100 राखेँ, 100 राख्नुपर्छ भन्ने छैन, 110, 120, 90, 80 जे राख्दा पनि भयो। त्यसलाई यहाँ मिलाउने कोसिस गर्ने र त्यस पछाडि यहाँ 90 मिलाएको छ भने यहाँ अब कति मिलाउनु पर्यो,
170 मिलाउनु पर्यो, यो लाइनमा 170। अब यहाँ मैले 100 राखेको हुनाले यो लाइन भर्टिकल लाइनसँग ठ्याक्क 100 मिलाएँ, तर स्केल हाम्रो यहाँ टच भइरहेको हुनु पर्यो। यो 100 मिलाइसकेपछि यसमा हामीले 80 को मेजरमेन्ट चाहियो, यहाँदेखि यहाँसम्मको मेजरमेन्ट 80 चाहियो, डबल यसको डबल। त्यो 180 मा ठ्याक्क मिलाउने कोसिस गर्ने, यो स्केललाई स्लाइड गर्ने, तलमाथि लाने, यहाँ फिक्स गर्नको लागि यहाँ पेन्सिल कम्पासको निडल राखिराख्ने। त्यसले गर्दाखेरि हाम्रो स्केल त्योभन्दा उता गएन, अनि बिस्तारै मिलाउँदै मिलाउँदै एकछिनपछि मिल्छ, मिलेपछि यो लाइन सट्ट ड्र गर्ने। नमिलिन्जेल हामीले लाइन ड्र गर्नु भएन। जब हाम्रो ठ्याक्क यसको डबल हुन्छ त्यसपछि हाम्रो ओबाट लाइन ड्र गर्ने। ड्र गर्दा हाम्रो यस्तो देखियो, ठ्याक्क ओबाट स्टार्ट भयो, यो पोइन्टबाट यो पोइन्टमा नाप्दा ठ्याक्क या यसको जति छ त्यसको डबल हुनु पर्यो। त्यो भयो भने हाम्रो यो चाहिँ हाम्रो ट्राइसेक्सन अथवा यो एङ्गल AOC चाहिँ 22 डिग्री भयो। 66 डिग्री दिएको हुनाले यो 22 डिग्री भयो। यसरी हामीले यो ट्राइसेक्सनको फर्स्ट पार्ट कम्प्लिट गर्ने। अब यो हाम्रो जम्मा 44 डिग्री भयो। 44 डिग्रीलाई अब के गर्नु पर्यो, हामीले बाइसेक्सन गर्नु पर्यो। ट्राइसेक्सन यो भयो, अब यसलाई बाइसेक्सन। बाइसेक्सन कसरी गर्ने त्यो त हामीले गरिसकेको पनि होला। बाइसेक्सन गर्नको लागि ओ सेन्टर र कुनै पनि रेडियस, तर रेडियस लिँदा सानो रेडियस नलिने है। रेडियस लिँदा भरसक ठुलो रेडियस लिने। जति ठुलो रेडियस लियो उति इरर हाम्रो कम हुन्छ, जति सानो रेडियस लियो इरर बेसी बढेर जान्छ। त्यसले गर्दा रेडियस ठुलो लिने र रेडियस त्यो रेडियस लिइसकेपछि त्यो हाम्रो आर्क ड्र गर्ने। आर्कले हाम्रो कहाँ काट्नु पर्यो, यो BO लाइन BO मा एउटा काट्नु पर्यो, 1 काट्यो, र अर्को हाम्रो OC मा काट्नु पर्यो, किनकि हाम्रो एङ्गल BOC चाहिँ हाम्रो बाइसेक्सन गर्नुपर्ने हो। पहिलो हाम्रो यो एङ्गल COA ट्राइसेक्सन भइसक्यो, एङ्गल BOC लाई बाइसेक्सन गर्नुपर्ने भएको हुनाले हामीले यो पेन्सिल कम्पासले आर्क काट्दाखेरि लाइन BO र CO मा काट्नु पर्यो। BO मा 1 आयो, CO मा 2 आयो भने अब यो 1 र 2 बाट कुनै पनि रेडियस लिने, तर रेडियसको लेन्थ हाम्रो यो 1-2 भन्दा कम हुनु पर्यो, अलिकति थोरै कम। 1-2 भन्दा अलिक थोरै कमको रेडियस लिएर एकपल्ट यताबाट काट्ने, सेम रेडियसले अर्कोपल्ट यताबाट काट्ने। यो आर्कको इन्टरसेक्टिङ पोइन्ट जुन छ त्यो पोइन्टलाई O सँग जोड्ने। हाम्रो यो बाइसेक्सन भयो। भन्नुको अर्थ यो 44 डिग्री थियो, यो 22, यो 22 भयो। अघि नै हामीले यो ट्राइसेक्सन गरेर 22 डिग्री आइसकेको छ। यसरी हामीले सबभन्दा पहिला एङ्गललाई हाम्रो यो फोएस पेन्सिलले कन्स्ट्रक्सन लाइनमा ट्राइसेक्सन गर्ने। ट्राइसेक्सन गरिसकेपछि अन्तिममा मात्रै हामीले पहिला मैले एकैचोटि गरेको छु, पहिला डाइमेन्सन दिने। हामीलाई यहाँ डाइमेन्सन भनेको एङ्गल र यो हामीले गरेको प्रोसेस। अब यहाँ हेर्ने, यो इन्क्लाइन लाइनको डाइमेन्सन दिनु पर्यो भने एक्सटेन्सन लाइन इन्क्लाइन लाइनको परपेन्डिकुलर भएर निस्किनु पर्यो। 2 mm छोडेर बाहिर लाइन ड्र गर्ने। अब यो चाहिँ सिङ्गल मात्रै छ डाइमेन्सन, त्यसले गर्दा हाम्रो 13 हाइट मात्रै भयो। र त्यस पछाडि त्यसको यो डाइमेन्सन अब्जेक्ट हाम्रो OP भयो। OP को प्यारलल हुने गरिकन यो डाइमेन्सन लाइन ड्र गर्ने। एरो हेड 1:3 को रेसियोमा बनाउने र 40 लेख्ने। र लेटरिङ गर्दा जहिले पनि डाइमेन्सन लाइनसँग प्यारलल हुनु पर्यो। यो डाइमेन्सन लाइन त छ भने यता तल लेख्नु भएन, यहाँ मैले जसरी लेखेको छु माथि त्यसरी नै लेख्नु पर्यो। त्यस्तै अब अर्को दोस्रो डाइमेन्सन भनेको हाम्रो यो पोइन्टदेखि यो पोइन्टसम्म, यसको डबल हो हाम्रो 80। अब यो पोइन्टदेखि यो पोइन्टसम्म भन्नुको अर्थ यो OC लाइनको परपेन्डिकुलर हुनु पर्यो। ठ्याक्क जुन हामीलाई दिनुपर्ने पोइन्ट हो त्यो पोइन्टबाट लाइन निस्किनु पर्यो बाहिर। पोइन्ट यहाँबाट चाहिँ एकदम मधुरो, त्यही पेन्सिल 2H पेन्सिलले हल्का, अनि 2 mm यता आएर चाहिँ प्रेस गर्ने अलिकति। र अब यहाँ चाहिँ अघि मैले यहाँ 13 भने यहाँ 13 हुँदैन, किनकि हाम्रो त भित्र छ, अर्को अब्जेक्ट त यहाँ छ। त्यो अब्जेक्ट भन्दा बाहिर चाहिँ हामीले पुर्याउनु पर्यो। अब्जेक्ट भन्दा बाहिर हाम्रो अब्जेक्टसँग नठुकिने गरिकन डाइमेन्सन दिनु पर्यो। त्यति बेला चाहिँ हाम्रो यो 13 को कुरा आएन, यो चाहिँ 13 भन्दा धेरै लामो हुन्छ, किनकि अब्जेक्ट त्यो भन्दा तल अझै अब्जेक्ट भएको कारणले गर्दाखेरि। र ख्याल गर्ने यो एङ्गल एक्सटेन्सन लाइन र यो डाइमेन्सन अब्जेक्टको जुन छ अब्जेक्टको लाइन हाम्रो परपेन्डिकुलर हुनु पर्यो। अब्जेक्ट हाम्रो यो होइन, त्यति बेला हामीले जुन अब्जेक्टको डाइमेन्सन दिँदैछौँ त्यो चाहिँ अब्जेक्ट हो। अब्जेक्ट त हाम्रो यो OA पनि लाइन हो, त्यो पनि अब्जेक्ट हो, तर यहाँ अहिले हामीले डाइमेन्सन दिइरहेको चाहिँ OC लाइनसँगको
डाइमेन्सन भएको कारणले ओसी सँग चाहिँ यो परपेन्डिकुलर हुनु पर्यो। यसरी डाइमेन्सन दिने, त्यस पछाडि यो लोकेसन डाइमेन्सन, यहाँदेखि यहाँ 22 डिग्री, यहाँदेखि यहाँ 22 डिग्री, यहाँदेखि यहाँ 22 डिग्री। तर याद गर्ने, पहिला यो चेक गर्ने प्रोटेक्टर लगाएर, यो ट्राइसेक्सन गरिसकेपछि प्रोटेक्टर लगाएर हेर्ने यो 22 छ कि छैन, सुरुमा छैन भने फेरि रिपिट गर्ने नमिलिन्जेलसम्म। त्यस मिले पछाडि मात्रै हामीले पछि अन्तिममा यो डाइमेन्सन दिने र यो डार्क गर्ने काम हामीले गर्छौं। ल दोस्रो हामीले एंगललाई ट्राइसेक्सन गर्ने काम गर्यौं। पहिलो लाइनलाई ट्राइसेक्सन गर्यौं, दोस्रोमा हामीले एंगललाई ट्राइसेक्सन गर्यौं। ल अब छ अर्को सी क्वेशन। मैले यो सी क्वेशन गरेको छुइनँ, आफै गर्ने। सी क्वेशन किनभने ड्र अ लाइन 60 mm लङ एन्ड डिभाइड इट इन्टु 7 इक्वल पार्ट्स। 7 बराबरी भागमा बाँड्ने। सेम एज 1.A1 सुरुको हाम्रो ड्रइङ जुन थियो 1.1 ए, पहिलो चाहिँ त्यो सेट स्क्वायर लगाएर हैन, त्यो इन्क्लाइन लाइन ड्र गरेर हामीले 3 भाग गरेका थियौं, त्यही तरिकाले गर्ने। तर यसमा चाहिँ हामीले त्यो इन्क्लाइन लाइनमा कतिवटा डिभिजन गर्नु पर्यो? 7 डिभिजन गर्ने। 7 डिभिजन गर्ने, 1 2 3 4 5 6 7 लेख्ने र त्यस पछाडि 7b सँग मिलाउने प्यारलल लाइन। 7b मिलाएपछि त्यस पछाडि हामीले प्यारलल लाइन ड्र गर्दै जाने। जस्तै हामीले यहाँ 3 गरेका थियौं हैन, यो 3 गरेको ठाउँमा हामीले यहाँ कतिवटा चिन्ह लाउनु पर्यो? लाइन अलिक लामो ड्र गर्नु पर्यो र 1 2 3 4 5 6 7 गर्ने। 7b लाई जोड्ने, बाँकी कामहरु सबै त्यही तरिकाले गर्ने। अहिले जस्तो अघि हामीले 3b लाई जोडेका थियौं भने अब लास्ट 7b बाट जोड्ने। 7b बाट 6 सँग प्यारलल लाइन ड्र गर्ने, 5 सँग, 4 सँग, 3 2 1 सँग प्यारलल लाइन ड्र गर्दै गइयो भने त्यो चाहिँ हाम्रो 7 इक्वल डिभिजनमा डिभाइड भयो। ल अब अर्कोमा जाउँ। त्यो त्यही जस्तो हो यो पनि, तर अलिकति फरक छ यो चाहिँ। ड्र अ लाइन 81 mm long and divide it in the proportion of 1:2:3। लाइनलाई डिभिजनमै लाने हो, तर यसलाई चाहिँ बराबरीमा नभएर रेशियोमा लाने। पहिलो रेशियो 1 छ, दोस्रोको 2 छ र तेस्रोको 3 छ। यो 81 mm लामो लाइन जुन छ, 81 mm लाई पहिलो 1 डिभिजन, दोस्रो 2 डिभिजन र तेस्रो 3 डिभिजनमा हामीले डिभाइड गर्ने। ल सबभन्दा पहिला 2H पेन्सिलले होरिजेन्टल लाइन टी स्क्वायरले ड्र गर्ने र हाम्रो लेन्थ 81 mm छ, त्यो भन्दा अलिकति लामो अथवा 100 mm जति लामो लाइन ड्र गर्ने र त्यस पछाडि 2H पेन्सिलले त्यो लाइन माथि चिन्ह लाउने। A to B, A र B को डिस्टेन्स कति हुनु पर्यो? हाम्रो 81 गिभन छ। 81 mm ठ्याक्क एक्युरेट चिन्ह लाउने। चिन्ह लगाइसकेपछि सेम प्रोसेस अहिले जस्तो 30 भन्दा बेसी 60 भन्दा कममा इन्क्लाइन लाइन ड्र गर्ने ए बाट, र ए बाट इन्क्लाइन लाइन ड्र गरिसकेपछि अब यसमा चाहिँ हामीले कति डिभिजन गर्ने त? रेशियोमा छ 1:2:3 को रेशियोमा छ। त्यसले गर्दा त्यो रेशियोको सम जति आउँछ सम बराबरको डिभिजन गर्ने। रेशियोको सम भनेको हाम्रो 1:2:3, 1 + 2 + 3 6 डिभिजन, जम्मा 6 डिभिजन गर्ने। डिवाइडर लिने 1 2 3 4 5 6 डिभिजन गर्ने। तर अब हामीले यहाँ 1 2 3 4 5 6 लेख्ने हैन, जम्मा हाम्रो रेशियोमा भएको हुनाले पहिलो डिभिजन भनेको हामीलाई 1 डिभिजन मात्रै चाहिएको हो, दोस्रो भनेको हाम्रो 2 डिभिजन चाहियो 1 2, त्यस पछाडि 2 लेख्ने, तेस्रो हामीलाई चाहिएको 3 डिभिजन 1 2 3, यसरी 1 2 3 लेख्ने। हामीले यहाँ 1 2 3 4 5 6 लेख्न हैन है। यो रेशियो भन्ने बित्तिकै हाम्रो पहिलो 1 मात्रै लेख्ने, दोस्रोमा 2 डिभिजन पर 2 लेख्ने र तेस्रो रेशियो 3 भएको हुनाले 1 2 3 मा चाहिँ पर 3 लेख्ने। यदि हाम्रो यसको रेशियो फरक भयो त्यही अनुसार गर्ने। जस्तै 1:3:4 भनेको भए कति डिभिजन हुन्थ्यो? हाम्रो 8 डिभिजन हुन्थ्यो। पहिलो 1 डिभिजन, त्यस पछाडि 3 डिभिजन 1 2 3 मा लेख्नु पर्यो, त्यस पछाडि 4 डिभिजनमा पर लेख्ने। त्यो चाहिँ आफूले ख्याल गर्ने।
रेसियो हाम्रो सधैँ यही आउँछ भन्ने छैन, रेसियो फरक फरक पनि आउन सक्छ, रेसियो आफूले बुझ्ने। यति गरिसके पछाडि ऐकै जस्तो सेट स्क्वायर लिने दुईटा, एउटा सेट स्क्वायर 30 डिग्रीको मैले राखेँ यहाँ, यो थर्ड डिभिजन 3 डिभिजन र बी मा चिन्ह लगाउने अथवा लास्ट पोइन्ट र बी लाई जोड्ने सेट स्क्वायरले, त्यसको मुनि अर्को सेट स्क्वायर राख्ने 45 डिग्रीको सेट स्क्वायर राख्ने। सेट स्क्वायर राखिसके पछाडि अब यो दुईटा फिक्स हुनु पर्यो, सुरुमा ठ्याक्क योसँग मिल्नु पर्यो र फिक्स हुनु पर्यो। अब त्यस पछाडि भनेको यो 45 डिग्रीको सेट स्क्वायर फिक्स सेट स्क्वायर चल्नु भएन, 30 डिग्रीको सेट स्क्वायर मात्रै, यो 45 डिग्रीको सेट स्क्वायरको माथिल्लो भागमा स्लाइड गर्दै लगेर 2 मा मिलाउनु पर्यो, फेरि स्लाइड गर्दै लगेर 1 मा मिलाउनु पर्यो र 2 बाट र 1 बाट प्यारलल लाइन ड्रा गर्ने। अरु डिभिजनबाट हामीलाई चाहिँदैन। यसरी हामीले 3b लाई पहिला जोड्ने, त्यसको मुनि अर्को सेट स्क्वायर राख्ने, अर्को सेट स्क्वायर राखिसके पछाडि बल्ल हामीले त्यो ठिक्क मिलेपछि यो लाइन ड्रा गर्ने 3b लाइन ड्रा गरिसक्दा यस्तो देखियो 3b ड्रा गरिसकेपछि अब हामीले के गर्ने, यो 45 डिग्रीको सेट स्क्वायर जहाँको त्यही छ फिक्स चल्नु भएन, 30 डिग्रीको सेट स्क्वायरलाई सारेर स्लाइड गर्ने, यो 45 डिग्रीको सेट स्क्वायरको टप एज वर्किङ एज हुन्छ त्यसमा ठ्याक्क स्लाइड गर्दै लाने, 2 मा ठ्याक्क मिलाउने र यो लाइन ड्रा गर्ने। 3b को प्यारलल लाइन हुनु पर्यो र यो 2 ड्यास भन्ने पोइन्ट त्यहाँ आउने भयो, 2 ड्यास। अब त्यस पछाडि फेरि 45 डिग्री फिक्स, यो 30 डिग्री मात्रै स्लाइड गर्ने। अब यहाँ हेरौँ त, अहिले अब स्लाइड गर्यो भने यो सेट स्क्वायरले 30 डिग्रीको सेट स्क्वायरले यो 45 डिग्री सेट स्क्वायर छोडेर बाहिर निस्किने भयो। त्यसले गर्दा यस्तो केसमा के गर्ने भने अब यो भन्दा उता हाम्रो सेट स्क्वायरले नभ्याउने भयो भने यो 30 डिग्रीको सेट स्क्वायरलाई जहीँको त्यही 2 ड्यास लाइनसँग ठ्याक्क मिलाएर खिच्ने अनि 45 लाई स्लट्ट स्लाइड गरेर अगाडि लाने। पहिला 45 डिग्रीको सेट स्क्वायरलाई अगाडि लाने अथवा यसको यो 30 डिग्रीको लागि बेस चाहिँ बनाइदिनु पर्यो, यो पोइन्टलाई अगाडि सारेर लिएर आउने, स्लाइड गरेर लाने अनि फेरि 45 लाई फिक्स गर्ने अनि 30 लाई स्लाइड गर्ने काम गर्ने। यो कहाँबाट आयो ल, अब यति गरे पछाडि फेरि स्लाइड गर्ने, मैले यो 45 डिग्रीलाई स्लाइड गरेर अगाडि लगे, त्यस पछाडि फेरि 30 लाई स्लाइड गरे, 1 ड्यास 1 मा मिलाएर 1 ड्यास पोइन्ट पत्ता लगाए। यो भन्नुको अर्थ 3b को प्यारलल 2 ड्यास हुनु पर्यो र 1 ड्यास पनि 3b कै प्यारलल हुनु पर्यो। यसरी प्यारलल लाइन ड्रा गरियो भने यहाँ यो हाम्रो जुन माथि गिभन लाइन AB छ त्यो चाहिँ हामीलाई चाहिएको इक्वल डिभिजन अथवा चाहिएको इक्वल रेसियोमा डिभिजन हुन्छ। यहाँ रेसियोमा गरेको हुनाले अब यो माथि पनि रेसियोमा यदि हामीले प्रत्येक पोइन्टबाट ड्रा गरेको भए इक्वल डिभिजन हुन्थ्यो। अहिले चाहिँ हामीलाई रेसियो चाहिएको हुँदा रेसियोमा डिभिजन भयो। ल, हामीले ड्रा गरिसक्दा हाम्रो कन्स्ट्रक्सन लाइनहरूले ड्रा गरेको यस्तो भयो। यो लेटरिङ भनेको चाहिँ हाम्रो एच पेन्सिल अथवा HB पेन्सिलले गर्ने र त्यस पछाडि अब यसलाई फिनिसिङ गर्नुभन्दा पहिला हामीले के गर्नु पर्यो, डाइमेन्सन दिनु पर्यो। डाइमेन्सन हाम्रो यो तल कन्स्ट्रक्सन लाइन आएको हुनाले माथितिर दिएँ मैले, माथितिर 2 mm ग्याप मैले अब यहाँ लेख्न छोडेँ, त्यो आफैले बुझ्ने। 2 mm ग्याप र 13 mm यो भयो, 2 mm ग्याप र यो जम्मा भयो हाम्रो तलदेखि सरी यो 2 mm यो 23 यो 2 mm यो जम्मा हाइट 13 भयो। र अब 1:2:3 को रेसियोमा भएको हुनाले 1 रेसियो बराबर 81 हैन, डिभाइड बाइ 6 गर्दा 13.5 भयो। 81 डिभाइड बाइ 6 इन्टु 2 1:2 को रेसियोमा 27 भयो र 1:3 को रेसियोमा यो 40.5 भयो। यसरी हामीले डाइमेन्सन दिने। पहिला डाइमेन्सन दिइसके पछाडि बल्ल अन्तिममा गएर हामीले हाम्रो गिभन लाइन AB लाई B पेन्सिल अथवा 2B पेन्सिल जुन छ त्यसले पुरा प्रेस गरेर एकदम कालो बनाउने, प्रेस गरेर कालो बनाउने है। ल, अब यो भयो हाम्रो रेसियोमा कुनै पनि लाइनलाई कसरी डिभिजन गर्ने, यो हाम्रो सिद्धियो। ल, अब आज हामी पोलिगनसम्म जाउँ। ड्रा अ रेगुलर पेन्टागन इन्स्क्राइब अन अ सर्कल अफ 80 mm डायमिटर। 80 mm डायमिटरको एउटा सर्कल गिभन छ, त्यो सर्कल भित्र हामीले एउटा पेन्टागन इन्स्क्राइब गर्ने। अब यसमा चाहिँ हामीले ख्याल के गर्नु पर्यो भने गिभन चाहिँ हामीलाई सर्कल हो,
तर हामीले कन्स्ट्रक्ट गर्नुपर्ने पोलिगन पेन्टागन, त्यसले गर्दा सर्कललाई डार्क गर्नु भएन, पेन्टागनलाई मात्रै डार्क गर्ने। जुन हामीलाई एन्सर छ एन्सरलाई मात्रै डार्क गर्ने। सबभन्दा पहिला टी स्क्वायरले होरिजेन्टल लाइन ड्रा गर्ने, कन्स्ट्रक्सन लाइनमा 2H पेन्सिल 4H पेन्सिल युज गरेर टी स्क्वायरले होरिजेन्टल लाइन र टी स्क्वायर माथि सेट स्क्वायर राखेर भर्टिकल लाइन ड्रा गर्ने। सर्कल ड्रा गर्नु पर्यो भने जहिले पनि यो प्रोसेस गर्ने। होरिजेन्टल लाइन टी स्क्वायरले ड्रा गर्ने र त्यसको लाइनको सेन्टरमा पर्ने गरिकन भर्टिकल लाइन ड्रा गर्ने सेट स्क्वायर युज गरेर, टी स्क्वायर माथि सेट स्क्वायर युज गरेर। यसरी भर्टिकल लाइन र होरिजेन्टल लाइन पहिला 4H पेन्सिलले ड्रा गर्ने र त्यसपछि हाम्रो गिवन सर्कल हामीलाई डायमिटर दिएको थियो 80, त्यसले गर्दा यो सेन्टर ओ जहाँ इन्टरसेक्सन भर्टिकल लाइन र होरिजेन्टल लाइनको इन्टरसेक्सन आयो त्यसलाई सेन्टर ओ मान्ने र ओपी रेडियस हाम्रो 40 लिने, किनकि हामीलाई गिवन 80 छ सर्कलको डायमिटर। 40 रेडियस लिएर त्यही 4H पेन्सिलले सर्कल बनाउने। सर्कल बनाइसकेपछि यो हाम्रो ओपी जुन रेडियस छ 40 mm त्यसलाई बाइसेक्सन गर्ने। बाइसेक्सन गर्नलाई ओ सेन्टर ओपी भन्दा अलिकति सानो रेडियस लिएर आर्क यसरी खिच्ने र सेम रेडियस पी सेन्टरबाट दोस्रो आर्क खिच्ने। आर्क एक आपसमा माथि पनि तल पनि इन्टरसेप्ट हुनु पर्यो। माथि तल इन्टरसेप्ट भएको इन्टरसेक्टिङ पोइन्टलाई हामीले जोड्यो भने त्यो बाइसेक्टर भयो। यो बाइसेक्टरले सी भन्ने पोइन्ट अथवा ओपी को ठिक हाफमा सी भन्ने पोइन्ट आयो। अब त्यो सी भन्ने पोइन्टलाई सेन्टर मान्ने र सी ए माथि हाम्रो यो भर्टिकल लाइन जुन छ भर्टिकल लाइन जहाँ टच भएको इन्टरसेप्ट भएको छ सर्कमफरेन्ससँग त्यो पोइन्टसम्मको रेडियस लिने। सी ए रेडियस लिएर आर्क ड्रा गरेर त्यो डायमिटरको होरिजेन्टल डायमिटरको लाइनसम्म लिएर आउने पोइन्ट टी यहाँ आयो। सेन्टर सी ए रेडियस लिएर आर्क ड्रा गर्ने होरिजेन्टल डायमिटर लाइनसम्म, त्यो होरिजेन्टल डायमिटर लाइनमा जहाँ इन्टरसेप्ट भयो त्यो पोइन्ट हाम्रो पी भयो। अब ए सेन्टर लिने, त्यस पछाडि ए सेन्टर टी रेडियस 80 रेडियस, ए सेन्टर 80 रेडियस लिएर आर्क ड्रा गरेर सर्कमफरेन्समा काट्ने, गिवन सर्कलको सर्कमफरेन्समा काट्ने। ए सेन्टर 80 रेडियस लिएर है, यहाँ मेरो यो छुटेछ देखाउनलाई। ए सेन्टर 80 रेडियस लिएर आर्क ड्रा गर्ने, मैले यहाँ लेखिदिएको छु। आर्क ड्रा गर्दाखेरि यो गिवन सर्कलको सर्कमफरेन्समा जहाँ काटियो त्यो पोइन्ट हाम्रो बी भयो। यो एबी लाई जोइन गर्ने, यो एबी भन्ने एउटा स्ट्रेट लाइन आयो। एबी चाहिँ अब हामीलाई चाहिएको पोलिगनको पेन्टागनको एउटा साइड भयो। अब त्यस पछाडि एबी रेडियस लिने, एबी रेडियस लिएर पेन्सिल कम्पासले एबी रेडियस लिएपछि बीबाट सी काट्ने, त्यही रेडियसले सीबाट डी काट्ने, डीबाट ई काट्ने, ईबाट ए काट्ने। फेरि ईबाट ए नकाट्दा पनि हुन्छ तर चेक गर्नु पर्यो हामीले। ईबाट काट्दाखेरि ठ्याक्क एमा मिट हुनु पर्यो। एमा मिट भएन अथवा एलाई भेटेन अथवा ए भन्दा बाहिर गयो भने त्यति बेला हाम्रो अब कतै मिस्टेक भएको भनेर बुझ्नु पर्यो र हाम्रो ड्रइङ फेरि रिपिट गर्नु पर्यो। जबसम्म मिल्दैन रिपिट गरिराख्ने। त्यही भएर सुरुदेखि ध्यान दिएर हामीले ड्रइङ गरियो भने त्यो मिस्टेक हुँदैन। सुरुमै हामीले यो बाइसेक्सन गर्न अथवा सर्कलको ठ्याक्क सेन्टर नपक्रिकन अलिकति वरपरबाट सर्कल ड्रा गरियो भने यो हाम्रो एकुरेट पोइन्ट आउँदैन। त्यो कारणले गर्दा ड्रइङ बिस्तारै गर्ने, एकदम सार्प पेन्सिल तीखो पेन्सिल युज गर्ने। पेन्सिल कम्पासको निडल पनि एकदम सार्प हुनु पर्यो, निडल ब्लन्ट हुनु भएन। त्यो भयो भने हाम्रो एकुरेट हुन्छ र त्यति बेला हाम्रो रेगुलर पोलिगन ठ्याक्क एकुरेट आउँछ। त्यो आइसकेपछि अब अन्तिममा पहिला हाम्रो गिवन चाहिँ सर्कल हो, सर्कलको डाइमेन्सन दिने। सर्कलको डायमिटर 80, यहाँदेखि यहाँसम्म 80 भयो। त्यस पछाडि एबी बीसी सीडी डीई ई लाई डार्क गर्ने। डार्क पेन्सिल अथवा डार्क पेन्सिल भने कुन पेन्सिल भयो हाम्रो बी पेन्सिल अथवा 2B पेन्सिल युज गरेर प्रेस गरेर है, यो प्रेस गरेर पेन्सिल चाहिँ घुम्नु पर्यो। फेरि जति सफ्ट पेन्सिल हुँदै गयो त्यति पेन्सिल घुमाइएन भने त्यो हाम्रो लाइनको थिकनेस चाहिँ कुनै ठाउँ पातलो कुनै ठाउँ मोटो हुन्छ। त्यसले गर्दा पेन्सिल घुमाउन चाहिँ जान्नु पर्यो। ल अब यो भयो हाम्रो सर्कल भित्र पेन्टागन कसरी इन्स्क्राइब गर्ने तरिका। यसमा कसैलाई के अप्ठ्यारो छ?
छैन होला हैन, प्रोसेस मैले दिएको छु, केही अप्ठ्यारो छैन। ल अर्को जाउँ हामी, हेक्सागन। ड्र अ रेगुलर हेक्सागन विथ अ डिस्टेन्स अफ 60 mm एक्रस इट्स कर्नर। हेक्सागनको एउटा कर्नरदेखि अर्को कर्नरसम्मको डिस्टेन्स हामीलाई 60 mm दिएको छ भने रेगुलर हेक्सागन कसरी ड्र गर्ने? यो एकदमै सजिलो छ। सबभन्दा पहिला होरिजेन्टल लाइन ड्र गर्न चाहिँ नबिर्सिने। टी स्क्वायरले होरिजेन्टल लाइन ड्र गर्ने। होरिजेन्टल लाइन ड्र गरिसके पछाडि कुनै एउटा सेन्टर लिने, सेन्टरबाट हाम्रो जति डायमिटर दिएको छ त्यसको हाफ रेडियस 60 mm डायमिटर एक्रस कर्नर भनेको छ हामीलाई, त्यसले गर्दा त्यसको रेडियस 30 लिएर सर्कल ड्र गर्ने। कर्नरदेखि कर्नरको डाइमेन्सन हामीले 60 भनेको हुनाले 30 रेडियस लिएर सर्कल ड्र गर्ने। सर्कल ड्र गरिसके पछाडि सेम त्यही रेडियस लिने अथवा 30 रेडियस लिने र यो ए भन्ने पोइन्टबाट काट्दै जाने पेन्सिल कम्पासले। एबाट यो रेडियस भनेको हाम्रो 30 जुन हाम्रो एक्रस कर्नरको डाइमेन्सन छ त्यसको डायमिटरको हाफ रेडियस बराबर जति आयो त्यही सर्कल अथवा हामीले यो जुन सर्कल बनायौं त्यही रेडियसले ए भन्ने पोइन्टबाट बी काट्ने, बीबाट सी काट्ने, सीबाट डी काट्ने, डीबाट ई, ईबाट एफ, एफबाट फेरि ए काट्ने गर्दाखेरि हाम्रो 6 वटा पोइन्टहरु आयो। यो पोइन्टलाई जोड दिने हाम्रो हेक्सागन भयो र यो ए देखि डी सम्मको डिस्टेन्स भनेको हामीले सर्कल बनाएको 60 को त्यो हामीलाई चाहिएको एक्रस कर्नरको मेजरमेन्ट त्यो आयो। पहिला डाइमेन्सन दिने, डाइमेन्सन दिइसके पछाडि हाम्रो ए बी बी सी सी डी डी ई ई एफ र एफ ए जोइन गर्ने हाम्रो ड्राइङ कम्प्लिट भयो। एक्रस कर्नर भने पनि एक्रस फ्ल्याट भने पनि पहिला सेम त्यही जुन हामीलाई दिएको छ डाइमेन्सन त्यही बराबरको सर्कल बनाउने, याद गर्ने है। एक्रस फ्ल्याट भने पनि एक्रस कर्नर भने पनि। एक्रस कर्नर भन्यो भने चाहिँ सर्कल भित्र इन्स्क्राइब गर्ने, यदि एक्रस कर्नर भन्यो भने चाहिँ सर्कल बाहिरपट्टि स्क्राइब गर्ने। सर्कल बाहिरपट्टि चाहिँ हामीले टेन्जेन्ट ड्र गर्ने, यो 6 वटा पोइन्ट लगाएर त्यसको टेन्जेन्ट ड्र गर्दै जाने। त्यो गर्यो भने एक्रस फ्ल्याट हुन्छ। यदि हामीलाई एक्रस कर्नर भनेको छ भने सर्कल भित्र बाहिरबाट काट्ने, यो 6 वटा पोइन्ट निकाल्ने, सिधै जोड दिइहाल्ने। अहिले यो बाहिरपट्टि कसरी गर्ने त्यो चाहिँ मैले अक्टागनमा देखाएको छु, त्यो हेर्ने। ड्र अ रेगुलर अक्टागन with a distance of 60 mm across its flat। अघि हेक्सागन चाहिँ हामीले एक्रस कर्नर गर्यौं, अब एक्रस फ्ल्याट। एक्रस फ्ल्याटमा याद गर्ने, एक्रस फ्ल्याटमा सर्कल बाहिरपट्टि बनाउने, एक्रस कर्नरमा सर्कल भित्रपट्टि जुन डिभिजन आउँछ डिभिजनमा डिभिजनलाई सिधै जोड्ने। एक्रस फ्ल्याट भन्यो भने चाहिँ डिभिजन पोइन्टमा टेन्जेन्ट ड्र गर्ने। अब यो चाहिँ यहाँ हेर्ने, सबभन्दा पहिला सर्कल बनाउनु पर्यो, त्यसको लागि होरिजेन्टल लाइन टी स्क्वायरले, भर्टिकल लाइन टी स्क्वायर माथि सेट स्क्वायर राखेर 4H पेन्सिलले ड्र गर्ने। त्यसपछि हाम्रो गिवन अक्टागनको एक्रस फ्ल्याटको डाइमेन्सन जुन छ त्यही बराबरको रेडियस लिएर सर्कल बनाउने। हामीलाई 66 एक्रस फ्ल्याट दिएको थियो, त्यसले गर्दा त्यसको आधी 33 बराबरको एक रेडियस लिएर सर्कल बनाउने, सर्कल ड्र गर्ने। सर्कल ड्र गरिसकेपछि अब यसलाई हामीले अक्टागन हो, यो अक्टागनको 8 डिभिजन चाहियो। 8 डिभिजन कसरी गर्ने? अघि हेक्सागन भएको हुनाले सेम रेडियसले काट्दै लग्यौं, अक्टागन भएको कारणले चाहिँ अब त्यो त्यही रेडियसले काट्न मिल्दैन, तर त्यो भन्दा सजिलो छ। तर हामीसँग इन्स्ट्रुमेन्ट चाहियो टी स्क्वायर र 45 डिग्रीको सेट स्क्वायर। टी स्क्वायर राख्ने यहाँ ड्रइङ बोर्डमा वर्किङ एजसँग मिलाउने टाँस्ने र त्यसमाथि 45 डिग्रीको सेट स्क्वायर राख्ने। अघिको हाम्रो होरिजेन्टल र भर्टिकल लाइनको इन्टरसेक्सन ओ, सेन्टर ओ छ, त्यो सेन्टरमा ठ्याक्क 45 डिग्रीको सेट स्क्वायर मिलाएर लाइन ड्र गर्ने एकपल्ट यसरी, यो 45। त्यसपछि फेरि यही सेट स्क्वायरलाई उल्टाउने, उल्टाउँदाखेरि यस्तो देखियो। उल्टाएपछि यतापट्टिको यो 45 डिग्री पनि ड्र गर्ने। पहिलो यतापट्टि ड्र गरेको लाइन यो भयो र सेट स्क्वायरलाई ठ्याक्क उल्टाएपछि यो भयो, यतापट्टि यो लाइन ड्र गर्ने। यसरी हामीले सेट स्क्वायर 45 डिग्रीको सेट स्क्वायर लगाएर त्यसलाई 8 डिभिजन गर्ने। यस्तो देखियो हाम्रो 1 2 3 4 5 6 7 8 डिभिजन भयो। र अब यो आएको 8 डिभिजन जुन छ त्यो प्रत्येक डिभिजन पोइन्टमा टेन्जेन्ट ड्र गर्ने। यो पोइन्टमा भर्टिकल लाइन ड्र गर्ने। होरिजेन्टल लाइन छ भने टेन्जेन्ट भर्टिकल लाइन हुने भयो हैन।
यो भर्टिकल डायमिटरको लाइनमा टेन्जेन्ट पोइन्ट यो भयो। टेन्जेन्ट भनेको होरिजेन्टल लाइन भयो, टी स्क्वायरले ड्र गर्ने। होरिजेन्टल लाइन भनेपछि टी स्क्वायरले ड्र गर्ने, भर्टिकल लाइन भनेपछि टी स्क्वायर माथि सेट स्क्वायरले ड्र गर्ने। र अब यो 45 डिग्रीको इन्क्लाइन लाइन छ भने 45 डिग्रीको इन्क्लाइन लाइन 45 + 45 गर्दा 90 भयो भने त्यही 45 डिग्रीको सेट स्क्वायरले यता टी स्क्वायर माथि सेट स्क्वायर राखेर 45 डिग्रीको टेन्जेन्ट बाहिरपट्टि ड्र गर्ने। कसरी ड्र गर्ने यहाँ हेर्ने। टी स्क्वायर यो भयो, मैले यहाँ पुरा देखाइने, यो ड्रइङ सानो हुन्छ भनेर टी स्क्वायर पहिले यहाँ बोर्डमा टाँसिएको हुनु पर्यो। टी स्क्वायर माथि सेट स्क्वायर राख्ने र टी स्क्वायरलाई यो देब्रे हातले थिच्दै ल्याएर यहाँ राख्ने हात र अम्लाले आफूतिर तार्ने सेट स्क्वायरलाई लेफ्ट राइट गरेर ठ्याक्क यो टेन्जेन्ट पोइन्टमा यो भर्टिकल लाइन मिलाउने र ड्र गर्ने। त्यसपछि यही सेट स्क्वायरलाई स्लाइड गरेर वर ल्याउने यो पोइन्टमा र यहाँ पनि टेन्जेन्ट ड्र गर्ने। स्लाइड गरेर टी स्क्वायर जस्ता तस्तै छ, टी स्क्वायर माथि सेट स्क्वायर स्लाइड गरेर यो भर्टिकल टेन्जेन्ट लाइन ड्र गर्ने। र अब त्यसपछि इन्क्लाइन यो 45 डिग्रीको लागि त्यही 45 चाहियो हामीलाई। टी स्क्वायर माथि 45 डिग्री राख्ने, ठ्याक्क टेन्जेन्ट पोइन्टमा मिलाउने, यो टेन्जेन्ट ड्र गर्ने। अब चाहिँ हामीलाई यो भर्टिकल टेन्जेन्ट लाइन ड्र गरिसकेको हुनाले त्यो टेन्जेन्ट पोइन्टदेखि उदो मात्रै ड्र गर्ने। यहाँ हेर्ने यो कम्प्लिट भइसकेको यहाँ देखाएको मैले, यो पोइन्टबाट उदो मात्रै ड्र गर्ने। फेरि त्यही सेट स्क्वायरलाई उल्टाउने, उल्टाउँदा यस्तो देखियो। यताबाट पनि हामीले अघि यो भर्टिकल टेन्जेन्ट लाइन ड्र गरिसकेका छौँ, त्यहाँबाट त्यो पोइन्टबाट उदो टेन्जेन्ट ड्र गर्ने। अब यो माथि ड्र गर्नु पर्यो। यो माथि ड्र गर्नलाई यही सेट स्क्वायरलाई स्लाइड गरेर यता ल्याउने, योसँग मिलाउने, ड्र गर्ने। यहाँ ड्र गर्नु पर्यो, यही सेट स्क्वायरलाई स्लाइड गर्दै लिएर आउने, ठ्याक्क यो पोइन्ट मिलाउने, यहाँ ड्र गर्ने। त्यसरी हामीले सबै होरिजेन्टल लाइन र इन्क्लाइन लाइनहरू ड्र गर्ने। ल यो माथिको यसरी स्लाइड गर्ने। अब यो तल यो भर्टिकल टेन्जेन्ट पोइन्ट जुन छ भर्टिकल लाइनले ल्याएको, त्यसमा चाहिँ टी स्क्वायर यहाँ राख्ने, ठ्याक्क टेन्जेन्ट पोइन्टमा मिलाएर होरिजेन्टल लाइन ड्र गर्ने। त्यस्तै टी स्क्वायरलाई स्लाइड गरेर माथि लाने, यो पोइन्टमा मिलाउने, टेन्जेन्ट होरिजेन्टल टेन्जेन्ट लाइन ड्र गर्ने। यसरी सबै टेन्जेन्टहरू ड्र गरिसक्दा हाम्रो यस्तो देखियो। र आएको जुन हाम्रो यो टेन्जेन्टहरूको इन्टरसेक्सन जुन छ त्यो पोइन्टहरूको चाहिँ नाम दिने। अब ए बी सी डी ई एफ जी एच जम्मा हाम्रो अक्टागन भएको हुनाले 1 2 3 4 5 6 7 8 साइड भयो। र अब हाम्रो यो फ्ल्याट लाइनदेखि फ्ल्याट टु फ्ल्याटको डाइमेन्सन हाम्रो 66 भयो। याद गर्ने, यो अक्टागनमा दिएको छ एक्रस फ्ल्याट। हेक्सागन सोध्यो भने त्यही हो, हेक्सागनलाई 6 भाग गर्ने र 6 भागको प्रत्येक डिभिजन पोइन्टमा चाहिँ के गर्ने रहेछ, टेन्जेन्ट बाहिरपट्टि ड्र गर्ने। एक्रस फ्ल्याट भन्यो भने, एक्रस कर्नर भन्यो भने चाहिँ भित्रको पोइन्टलाई जोड दिने। यदि अक्टागन ड्र गर एक्रस कर्नरको डाइमेन्सन भनेको भए के गर्नु पर्थ्यो हामीले, यो पोइन्ट भित्रको पोइन्टलाई सिधै जोड्दा एक्रस कर्नरवाला अक्टागन बनिन्थ्यो। अब प्रत्येक ड्रइङ हामीले यहाँ गर्न नसक्ने भएको हुनाले त्यो चाहिँ आफूले त्यहाँ बुझ्ने है। यसरी हामीले यो गरिसके पछाडि डाइमेन्सन दिने, एक्रस फ्ल्याट 66 र अन्तिममा यसलाई हामीले डार्क गर्ने। ल अब यो आजको अन्तिम ड्रइङ यो गरौँ। कन्स्ट्रक्ट एनी पोलिगन गिभन लेन्थ अफ अ साइड। यदि हामीलाई साइड दिएको छ, पोलिगनको साइड दिएको छ भने कुनै पनि पोलिगन, पेन्टागन होस्, हेक्सागन होस्, हेप्टागन, अक्टागन, नोनागन, डेकागन कसरी बनाउने। अहिलेलाई मैले एक्जाम्पललाई साइड 40 mm लिएको छु। सबभन्दा पहिला होरिजेन्टल लाइन ड्र गर्ने फोएस पेन्सिलले, र फोएस पेन्सिलले होरिजेन्टल लाइन ड्र गरिसके पछाडि त्यसमा 2S पेन्सिलले हामीलाई गिभन लेन्थ साइड जुन छ 40 mm को त्यो साइड AB ड्र गर्ने, पोइन्ट चिन्ह लगाउने लाइनमा। A देखि B सम्म हाम्रो 40 mm हुनु पर्यो, चिन्ह लगाउने। र अब त्यस पछाडि AB लाई बाइसेक्सन गर्ने। 40 mm लाई बाइसेक्सन गर्ने भन्नुको 20 mm मा बाइसेक्ट गर्ने। 20 mm मा स्केलले यहाँ चिन्ह लाउने हैन, प्रोसेसले पेन्सिल कम्पास लिने, ए बाट कुनै रेडियस भन्नाले AB भन्दा अलिकति कम हुनु पर्यो, माथि आर्क काट्ने, त्यही रेडियसले तल आर्क काट्ने। सेम पेन्सिल कम्पास उठाउने, बी पोइन्टमा लाने, माथि आर्क त्यही रेडियसले आर्क काट्ने, तल आर्क काट्ने। याद गर्ने यो रेडियस चेन्ज हुनु भएन, चेन्ज भयो भने फेरि त्यो हाम्रो बाइसेक्सन हुँदैन। बाइसेक्टर लाइन ड्र गर्ने।
बाइसेक्टर ड्र गरिसके पछाडि बाइसेक्टरको माथिल्लो भाग चाहिँ अलिक लामो चाहियो हामीलाई। अब दुईटा सेट स्क्वायर चाहियो हामीलाई 45 डिग्रीको र 30 डिग्रीको। बाइसेक्टर आइसके पछाडि ए भन्ने पोइन्टबाट 45 डिग्रीको लाइन ड्र गर्ने। ए बाट टी स्क्वायर राख्ने, टी स्क्वायर माथि सेट स्क्वायर 45, यो एंगल 45 भयो। 45 डिग्रीको सेट स्क्वायर राखेर ठ्याक्क ए पोइन्टबाट लाइन ड्र गरेर यो बाइसेक्टरसम्म लाने र ए बाट गएको 45 डिग्रीको लाइनले बाइसेक्टरमा जहाँ इन्टरसेप्ट गर्यो, जहाँ काटियो त्यो पोइन्ट हाम्रो 4 भयो। यस्तो भयो। 45 डिग्रीको एंगल हामीले ड्र गर्यौं र बाइसेक्टरमा इन्टरसेप्ट गर्यो यो लाइनले, यो पोइन्टको नाम 4। अब त्यस पछाडि फेरि यो मेरो अर्को 60 डिग्रीको सेट स्क्वायर लिने। टी स्क्वायर माथि 60 डिग्री, यो एंगल 60 हुनु पर्यो। अब बी पोइन्टबाट 60 डिग्रीको लाइन ड्र गरेर त्यही हाम्रो बाइसेक्टरमा इन्टरसेप्ट गराउने। बी पोइन्टबाट माथि लगेर 60 डिग्रीको एंगल ड्र गर्ने र त्यो लाइनले जहाँ इन्टरसेप्ट गर्यो त्यो पोइन्ट हाम्रो बी 6 भयो। त्यो पोइन्टको नाम हाम्रो 6 भयो। बाइसेक्टरमा हामीले यताबाट 45 ड्र गरेर 4 ल्यायौं, बी बाट 60 डिग्रीको एंगल ड्र गरेर यो 6 ल्यायौं। 6 ल्याइसकेपछि यो 4 र 6 को बीचमा 5, ठ्याक्क हाफमा 5 आउनु पर्यो। अब 4 6 लेन्थ जुन छ त्यसलाई के गर्ने, बाइसेक्ट गर्ने। पेन्सिल कम्पास लिने, पेन्सिल कम्पासले 4 6 भन्दा अलिकति कमको रेडियस लिएर आर्क ड्र गर्ने यता पनि, र फेरि यो निडल यहाँ 4 मा ल्याउने, यता र यता काटेर यो इन्टरसेक्सन ल्याउने र जोड्ने। यो बाइसेक्टरले ल्याएको, यो सुरुको भर्टिकल बाइसेक्टरमा यो होरिजेन्टल बाइसेक्टरले ल्याएको पोइन्ट हाम्रो 5 भयो। अब 4 5 5 6, 4 5 जति छ 5 देखि 6 पनि त्यति नै छ। अब त्यही अनुसार 6 देखि 7, 7 देखि 8, 8 देखि 9 चिन्ह लाउँदै जाने। भन्नुको अर्थ डिवाइडर लिने, 4 5 को मेजरमेन्ट लिने अथवा 5 6 को मेजरमेन्ट लिने, त्यहाँबाट माथि चिन्ह लाउँदै जाने। यो 4 5 बराबर अथवा 5 6 बराबर चिन्ह लाउँदै जाने। जुन चाहियो हामीलाई, जुन पोलिगन चाहियो, अब डेकागन चाहियो भने यो भन्दा माथि जानु पर्यो हैन, नोनागनसम्म चाहियो भने यो, अक्टागन चाहियो भने यो पोइन्ट भयो, हेप्टागन चाहियो यहाँ भयो। अब यो स्क्वायर भन्ने भने 4 ले बनाउने भयो, 5 ले पेन्टागन बनाउने भयो, 6 ले हेक्सागन, 7 ले हेप्टागन, 8 ले अक्टागन, 9 ले नोनागन। जुन जुन चाहियो त्यति त्यति बराबरमा माथि चिन्ह लाउँदै जाने। यस्तो भयो। मैले 9 सम्म देखाएँ। 10 11 12 जतिवटा पनि बनाउन सकिन्छ, तर मेजरमेन्ट भनेको यो 4 5 र 5 6 जति जति छ त्यति त्यति बराबर माथि चिन्ह लाउँदै जाने। अब यहाँ गर्ने के हो भने हामीलाई के बनाउनु पर्ने छ, स्क्वायर बनाउनु पर्ने छ भने 4 सेन्टर लिनु पर्यो र रेडियस 4a रेडियस लिएर सर्कल बनाउने। पेन्टागन बनाउनु पर्छ भने 5 सेन्टर 5a रेडियस लिएर सर्कल बनाउने। हेक्सागन बनाउनु पर्छ भने 6 सेन्टर 6a रेडियस लिएर अथवा 6b एउटै कुरा भयो, रेडियस लिएर सर्कल बनाउने। र हेप्टागन बनाउनु छ भने 7 सेन्टर 7a रेडियस लिएर सर्कल बनाउने। अक्टागन बनाउनु छ भने 8 सेन्टर 8a रेडियस लिएर सर्कल बनाउने। नोनागन बनाउनु छ भने 9 सेन्टर 9a रेडियस लिएर सर्कल बनाउने। सर्कल बनाइसकेपछि हाम्रो गिवन साइड AB छ, त्यो AB बराबर मेजरमेन्ट पेन्सिल कम्पासमा लिने र सर्कलको सर्कमफरेन्समा काट्दै जाने। आएको पोइन्टहरुलाई जोड्यो भने हामीलाई चाहिएको पोलिगन जुन हो त्यो बनिन्छ। जस्तै यसमा मैले हेप्टागन बनाएँ। हेप्टागन बनाउनलाई 7 सेन्टर 7b अथवा a, 7b लिए पनि त्यही हो, 7a लिए पनि त्यही हो, रेडियस लिएर सर्कल ड्र गर्ने। सर्कल ड्र गरिसके पछाडि अब यो AB साइड जुन छ गिवन साइड हो, यो AB साइड बराबर पेन्सिल कम्पासमा लिने, काट्दै जाने। हामीलाई चाहिएको हेप्टागन तयार भयो। तर याद गर्ने यसरी हेप्टागन बनाउँदा यो काट्दै जाँदाखेरि ठ्याक्क यहाँ यो बाइसेक्टरमा काटिनु पर्यो। बाइसेक्टर भन्दा यता अथवा उता काटियो भने त्यो हाम्रो ड्रइङ मिस्टेक भयो भनेर बुझ्नु पर्यो। किनभने यहाँ यता उता काटियो भने भरे यहाँ आउँदा आउँदा यहाँ फेरि स्टार्टिङ पोइन्टमा आइपुग्दा त्यहाँ मिल्दैन। त्यसले गर्दा यो 45 डिग्री, यो 60 डिग्री र यो बाइसेक्टर चाहिँ एकदम एकुरेट गर्नु पर्यो। जति एकुरेट सुरुमा ड्रइङ गरियो त्यति हाम्रो ड्रइङ लास्टमा मिल्छ।
यदि हामीले एकुरेट गरेको छैन भने यहाँ इरर देखिहाल्छ अन्तिममा एउटा इरर यहाँ देखिन्छ एउटा इरर यहीँ देखिने भयो पेन्टागन बनाउँदाखेरि त्यही हो यहीँ इरर देखिन्छ पेन्टागन बनाउँदा नि एउटा पोइन्ट ठ्याक्कै यहाँ आउनु पर्यो हेप्टागन बनाउँदा त्यस्तै नोनागन बनाउँदा नि एउटा पोइन्ट यहीँ आउनु पर्यो त्यो आएन भने हाम्रो मिस्टेक त्यहाँ देखिन्छ त्यो गल्ती भयो त्यसले गर्दा सुरुमा ध्यान दिएर ड्रइङ गर्ने